नमस्ते साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 13औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा योभन्दा अगाडिका भिडियोहरूमा तपाईहरूले सोध्नुभएको जिज्ञासाहरू सम्बोधन गर्ने प्रयास गर्नेछु। ढिलो नगरिकन म कमेन्टतिरै लाग्न चाहन्छु। सुमन सुब्बाको कमेन्ट छ, सर मैले GHL घलेन्दी हाइड्रो 1000 किता 450 मा किनेको, अहिले 310 छ, यसको फ्युचर कस्तो छ भनिदिनुहोस् न भन्नुभएको छ। तपाईलाई घाटा लगभग भनौँ न 140 भन्दा बढीको छ जस्तो देखिन्छ। अहिलेको हिसाबले 339 चलिराखेको छ। बिस्तारै लस चाहिँ कभर हुँदैछ। 450 भनेपछि तपाईँ अलमोस्ट भनौँ न एउटा टप लेभलमै फस्नु भएको छ हैन। लस चाहिँ बिस्तारै कभर हुँदैछ। टेक्निकल्ली भन्नु, पहिला सुरुमा टेक्निकल्ली जाउँ। टेक्निकल्ली चाहिँ तपाईको यो बेच्ने बेला या स्टप लस गरेर भाग्ने बेला चाहिँ छैन, धेरै नै सपोर्ट जोनमा छ। यो भन्दा तल झर्ने ठाउँ चाहिँ त्यति धेरै देख्दिन। अब फन्डामेन्टल्ली चाहिँ तपाईको EPS माइनसमा छ हैन, अनि बुक भ्यालु पनि 100 भन्दा कम छ हैन। यी सबै कुराहरू हेर्दाखेरि अहिले नै लगानी गरिहाल्न हतार गर्न पर्ने खालको स्ट्याटस पनि देखिँदैन। अब यसको प्रोस्पेक्टस हेर्ने हो भने यसले 5 मेगावाटको जलविद्युत आयोजना सञ्चालन गर्दैछ। अब यो अनुमति 70 सालमा प्राप्त गर्यो हैन। अब चाहिँ व्यापारिक उत्पादन सुरु हुने सम्भावना भनेको चाहिँ 2076 1 महिना 1 गते भनेको थियो। 77 वैशाख पनि सक्यो, 78 वैशाख पनि सक्यो, अब 79 वैशाख आउँदैछ हैन। यसले आफ्नो प्रोस्पेक्टसमा 76 सालमा विद्युत उत्पादन हुन्छ भने पनि अहिलेसम्म गरेको छैन। यसले एउटा विदेशको एउटा म्यानेजमेन्ट टिममा चाहिँ त्यति इफिसियन्सी नभएको पनि हामी अनुमान गर्न सक्छौं हैन। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब एउटा लेभलमा तपाईले मलाई यति लस चाहिँ म सहन्छु भन्ने किसिमले यदि लगानी एउटा कुनै पोटेन्शियल कम्पनीमा शिफ्ट गर्नुभयो भने मलाई चाहिँ बेटर जस्तो लाग्छ हैन। बाँकी इच्छा यहाँको है त। अब लङ टर्मलाई नै जान चाहनुहुन्छ भने अब यसले जब प्रोडक्सन दिन्छ तब राम्रो हुन्छ हैन। तर अब लङ टर्मको लागि 76 सालमा उत्पादन गर्छ भनेको 3 वर्षसम्म कुर्दा पनि प्रोडक्सन भइराखेको छैन। हामीले देख्यौं EPS माइनसमा छ भनेपछि यस्तो कम्पनीहरुमा अवसर त राम्रो आउला नि त हैन। मेरो विचारमा चाहिँ तपाईले अब यो अहिलेको जुन अप ट्रेन्ड छ त्यो अप ट्रेन्ड जब एउटा पिकमा पुग्छ त्यति बेला चाहिँ लगानी शिफ्ट गर्दा बेटर जस्तो लाग्छ। अर्को चाहिँ नमस्ते, मञ्जुश्री फाइनान्स लङ टर्मलाई कस्तो होला? फाइनान्स सेक्टर चाहिँ सर्ट टर्मलाई पनि राम्रो हो, लङ टर्मलाई पनि राम्रो हो। लङ टर्म भर्सेस सर्ट टर्मको कुरा गर्नुपर्दा चाहिँ लङ टर्मको पनि आफ्नै फाइदा छ र सर्ट टर्मको पनि आफ्नै फाइदा छ। अब सर्ट टर्ममा चाहिँ सफल हुनको लागि एउटा ट्रेडिङ ह्याबिट एकदम राम्रो हुनुपर्छ हैन। लङ टर्मको लागि छ तपाईको यो फन्डामेन्टल पर्सपेक्टिभबाट कम्पनी सही चयन गर्न चाहिँ सक्नुपर्छ। फाइनान्समा एकदम राम्रो कम्पनी हो, त्यसमा दुई मत नै छैन हैन। प्राइस कति हाल्ने, यसले यसको डिभिडेन्ड क्षमता कति छ भन्ने कुरा चाहिँ त्यो तपाईको कुरा हो हैन। अब लङ टर्मको लागि जुनसुकै स्टक्स राम्रो हुन्छ त्यसको फ्युचर ग्रोथ हामीले सम्भावना देख्नु पर्यो। फाइनान्स सेक्टर पेड अफ क्यापिटल लो छ हैन, अनि त्यसपछि बजारमा अलिकति लागत र प्रतिफलको दृष्टिकोणले अलिकति बढी प्राइस पर्न जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर अहिले अब प्राइस एडजस्टमेन्ट पछि पनि यो एउटा लजिकल रेटमै छ हैन। अब धेरै नै झरेको कम्पनी हो। अब 52 विक्सको सबैभन्दा हाई भन्नुहुन्छ भने 1456 सम्म पुग्यो। अहिले प्राइस एडजस्टमेन्ट पछि 680 चलिराखेको छ। लेटेस्ट ट्रेडिङ डेमा 2.4 को गेन गरेको छ। टेक्निकल चार्ट हेरिहाल्नुभयो, सपोर्ट जोनमा छ एकदम। नेप्से पनि अपट्रेन्डको दिशातिर छ। त्यो हिसाबले अहिलेको अवस्थामा किन्न डराउनु पर्ने चाहिँ होइन है। अब डिभिडेन्ड क्षमता सधैँ 40% को बम्पर आउँछ भन्ने पनि होइन। यसले अहिलेको प्राइसमा यदि किन्नुभयो र यसले 15 देखि 20% दियो भने त्यो चाहिँ तपाईको लागि न्यायोचित नै हुन्छ जस्तो लाग्छ है त। राम्रै हुन्छ लङ टर्मलाई गर्नुभयो भने। अब अर्को कमेन्ट छ योगराज खनालको, GBLBS 1375 मा ट्रेडको लागि लिएको फोर्स इन्भेस्टमेन्ट होला जस्तो छ। यो कम्पनी कस्तो हो, किन यसले डिभिडेन्ड दिएको छैन? व्हाट डु यु रिफर, एभरेज एन्ड होल्ड, सेल अर स्टक?
अब डिभिडेन्ड दिनु भनेको चाहिँ कस्तो रहेछ भन्दा एउटा क्षमता हुनु पर्यो। अर्को चाहिँ सञ्चालक समिति चाहिँ तपाईँको लगानीकर्ताप्रति लोयल हुनु पर्यो। अलिकति चाहिँ तपाईँको केही न केही भनौँ न, हामीले चाहिँ लगानीकर्ताहरू धेरै निराश छन् कि यसमा, होइन। दिन्छ भन्दा भन्दै दिएको छैन, होइन। यो हिसाबले चाहिँ लगानीकर्ता केही न केही चाहिँ तपाईँको अलिकति निराश चाहिँ भएकै छन्। अब हामीले यही कम्पनी भनेर होल्डिङ जारी राख्ने या अब हामीले यसको लगानी चाहिँ अन्त सिफ्ट गर्ने 1375 भनिहाल्नु भयो। मेरो विचारमा चाहिँ होइन, लङ टर्म इन्भेस्टमेन्ट कस्तो अवस्थामा गर्ने भन्दा त्यो मैले भनेको क्षमता नभएर नदिएको केही गुनासो छैन। जुन कम्पनीको क्षमता छैन त्यसले नदिएकोमा गुनासो होइन, किनकि क्षमता नहुँदै पनि तपाईँले हाल्नुहुन्छ भने त्यो अलग कुरा भयो। तर हामीले लघुवित्तमा लगानी गरिसकेपछि डिभिडेन्ड नै लघुवित्तको ब्युटी हो, त्योभन्दा बाहेक तपाईँको होइन। अब डिभिडेन्डको त छैन, हेर्नुहोस्, होइन। रिटर्न हाम्रो एउटा राइट सेयर खायौँ त्यसपछि छैन, कुनै पनि वर्ष 1% पनि डिभिडेन्ड क्षमता छैन त यसको, होइन। यो त धेरै भइसक्यो, पुरानै हो भनेपछि मेरो विचारमा अलिकति लगानीकर्ताको लगानी गरेको जुन पैसाप्रति लोयल नहुने कम्पनी चाहिँ लगानी सिफ्ट गर्दै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। मेरो सुझाव हो यो, तर तपाईँलाई डिसिजन तपाईँले लिनु होला है। मैले अब भनौँ न, अब यो वर्ष पनि कुरौँ, यो वर्ष पनि दिएको छैन, हेर्दै जाउँ। एकचोटि अहिले आजको कुरा मैले यो पुस कति गते 25 गते भिडियो बनाइरहेको छु। कमसेकम डिभिडेन्ड एजिएम यो सञ्चालक समितिको बैठक कुर्नु, यो वर्ष पनि निराश पार्यो भने चाहिँ लगानी सिफ्ट गर्नु। यो वर्ष राम्रो दियो भने खानु, पहिलो वर्ष हो, वर्षौँ नदिएको छ, राम्रै दिन्छ होला दिएपछि। सर नमस्कार, राहुलजीले भन्नुभएको छ म सेयर मार्केटमा फ्रेसर हो, कसरी अगाडि बढ्दा राम्रो होला, यसबारेमा थाहा पाउन कुन रिसोर्स युज गर्दा राम्रो होला। ओके, यहाँ रिप्लाई पनि दिनुभएको रहेछ विद्याजीले। रिसोर्स टु युज मनी, इन्फर्मेसन, टाइम, नलेज एन्ड प्यासेन्स। यो ठिकै हो, यही कुराहरू आवश्यक हुने हो, होइन। अब बिस्तारै यो एक्सपिरियन्सले जति बढी अरू कसैले पनि सिकाउँदैन, होइन। एक्सपिरियन्स चाहिँ सबैभन्दा मेन कुरा पनि हो। थ्योरिटिकल नलेज आफ्नो ठाउँमा छ, अनि तपाईँको विल पावर पनि अलिकति हुनै पर्यो, होइन। पोजिटिभ थिङ्किङ राखेर मार्केटमा आउनु पर्यो, अनि अलिकति घाटा हुँदैमा आत्तिने बानी पनि गर्नु भएन। पहिला सुरुमा तपाईँले सानोबाट स्टार्ट गर्ने, ऋणबाट स्टार्ट नगर्ने, आफ्नो पैसा लगाउने, बरु 10-20 किताब नै किन नहोस्, 100-200 किताब नै किन नहोस्, होइन। आउने बित्तिकै हजार किताब किनेर स्टार्ट गर्नु पनि हुँदैन नबुझी। बिस्तारै एउटा यो बिस्तारै आफ्नो सेयर बजारको यो एक्सिलेटरलाई चाहिँ बिस्तारै नै अगाडि बढ्न दिनुपर्छ। जबरजस्ती गरियो भने फेरि स्टार्ट बन्द हुन सक्छ है। नवीन भुजेलको कमेन्ट छ, केआरबिएल एन्ड प्रोग्रेसिभ फाइनेन्सको अबको अवस्था कस्तो देखिन्छ सर, डिटेलमा बताइदिनुहोस् भन्नुभएको छ। यी दुईटै कम्पनी आफ्नो सेक्टरमा अलिकति र्याङ्किङमा अलिकति तल आउने खालको कम्पनीहरू हुन्, होइन। र केआरबिएलको तपाईँको बोनस घोषणा हुन बाँकी छ, प्रोग्रेसिभको त भइसक्यो जस्तो लाग्छ। यो वर्ष 7% लगानीकर्ताले पाए र बोनस इतिहासमै फर्स्ट टाइम यसले दिया हो, होइन। योभन्दा अगाडि राइट सेयर मात्रै दिया हो। जे होस्, बोनस कल्चरको सुरुवात भएको छ प्रोग्रेसिभमा, यो एउटा राम्रो कुरा हो, होइन। अब फन्डामेन्टल पर्सपेक्टिभबाट 15 EPS छ, 25 PE रेसियो छ, यो पनि नराम्रो छैन। टेक्निकल्ली चाहिँ तपाईँको सपोर्ट जोनमा छ, कमसेकम सेल गर्ने टाइम होइन, बाई गर्नु होला, भएसम्म अनि पैसा नभए होल्ड गर्नु होला, त्यसको लागि पनि चिन्ता छैन। पछिल्लो त 9% को सर्किट हानेको छ, देखिहाल्नुभयो, होइन। फाइनेन्समा पनि धेरै नै राम्रो, ट्रेडको लागि पनि असाध्यै राम्रो, इन्भेस्टमेन्टको लागि पनि असाध्यै राम्रो सेक्टर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क रहँदै आएको छ। त्यो भएको हुनाले अहिलेको समयमा होल्डिङ र बाइङ नै गर्नु होला है, सेलिङ नगर्नु होला। यो सेल गर्ने टाइम होइन, बढ्दो मार्केटमा बढुन्जेल बढ्न दिनुपर्छ, अनि मात्रै राम्रो रिटर्न पाइन्छ। अर्को विद्याजीको कमेन्ट छ, NIB SF1
गट म्याच्योर्ड एनी आइडिया हाउ लङ इट विल टेक द युनिट होल्डर टु गेट दियर रिटर्न भनेर सोध्नु भएको छ। यो चाहिँ सामूहिक लगानी कोष नियमावली अनुसार चाहिँ 3 महिनाभित्र सम्पत्तिलाई नगदमा परिणत गरी सहभागीहरूलाई इकाइको स्वामित्वको अनुपातमा भुक्तानी दिनुपर्छ भनेर यो उपदफा 3 मा व्यवस्था गरे अनुसार अझै यसको चाहिँ 3 महिना चाहिँ नगदमा परिणत गर्नुपर्ने हुन्छ र त्यसपछि आउँछ है। हाम्रो कानुनमा चाहिँ त्यही छ। अझ तपाईको 3 महिनाभित्र पुरा गर्न सकेन भने चाहिँ हामीले यो कारणले गर्दा गर्न सकेनौँ भनेर बोर्डमा चाहिँ निवेदन दिनुपर्छ। ओके, अब सूर्य पौडेलको कमेन्ट छ, जेबीएलबीले किन बोनस घोषणा गरेको छैन? पुस मसान्तसम्म एजीएम गरिसक्नुपर्ने होइन र? पुस महिनापछि बोनस घोषणा गर्न मिल्छ कि मिल्दैन? तपाईले भने ठिक हो, ढिलो भएकै हो। मेरो विचारमा उसले राष्ट्र ब्याङ्कलाई एउटा चित्तबुद्ध स्पष्टीकरण दिनै पर्छ। यदि उसले एजीएम गर्न सकेन भने लगभग अब सञ्चालक समितिको बैठक नै बसेको छैन, अब रातारातै बस्ने हो कि त्यसको बिचमा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कबाट स्वीकृति पनि गराउनु पर्ला होइन? अब त्यो प्र्याक्टिकल्ली चाहिँ अब राष्ट्र ब्याङ्कको अन्डरमा भएकोले चाहिँ पेलिहाल्न सक्दैनन्। अब राष्ट्र ब्याङ्कको अन्डरभन्दा बाहिर त धेरै कम्पनीहरू छ जसले एजीएम गरेका छैनन् होइन? अब जेबीएलबीको केसमा चाहिँ अब गर्नुपर्ने हो। मेरो विचारमा राष्ट्र ब्याङ्कको नियमनमा चाहिँ जेबीएलबीले तोकिएको समय सीमाभित्र उसले गर्नै पर्ने हो। हेर्दै जाउँ। अर्को सुनिल छेत्रीको जीबीबीएल अहिले किन्दा कस्तो होला भनेर सोध्नु भएको छ। गरिमा भर्खरै डिभिडेन्ड घोषणा भएको छ। त्यस्तो नराम्रो कम्पनी होइन, ट्रेड गर्नलाई पनि त्यत्तिकै राम्रो र इन्भेस्ट गर्नको लागि पनि त्यत्तिकै राम्रो छ र इन्डस्ट्रीमा एउटा राम्रो रेपुटेसन भएको हुनाले तपाईलाई अहिलेको अवस्थामा लगानी गर्नु कतिको राम्रो छ भन्ने सवालमा चाहिँ अब यो सापेक्ष कुरा भयो। योभन्दा अगाडि लगानी गरे भए हुन्थ्यो, योभन्दा सस्तोमा पुगेको थियो, यो एउटा पाटो भयो होइन? होइन, थियो त थियोको कुरा सकियो। अबको विषयमा अब लगानी गर्दा चाहिँ के होला भन्ने सन्दर्भमा पनि हामीले चाहिँ यो टेक्निकल चार्टमा बाइङ जोनमा छ कि सेलिङ जोनमा छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। 52 विक्सको आई 750 छ होइन? अनि त्यसपछि अर्को चाहिँ 120 दिनको मुभिङ एभरेज 565 छ। हामी 120 दिनको मुभिङ एभरेजको वरिपरि छौँ भनेपछि यो किन्नलाई नहुने बेला टेक्निकल्ली पनि छैन, फन्डामेन्टल्ली पनि तपाईँको अहिले पी रेसियो 29 छ। अब हो बेटर 25 को अन्डरमा किन्न पाएको भए राम्रो हुन्थ्यो। स्टिल रिलेटिभली चाहिँ तपाईँको यो अझै पनि यसमा त अझ बोनसको अवसर पनि छ है। अब बिस्तारै मार्केट तल झरेर रिकभर फेजमा छ। अब किन्नको लागि आशा छ कि यो कमेन्ट मैले पढ्दाखेरि 3-4 दिन 1 दिन बितिसकेको छ। हो बेटर 1-2 दिन अगाडि किनेको भए राम्रो हुन्थ्यो। अब किन्दाखेरि एउटा सामान्य करेक्सनकोमा चाहिँ हामी पर्न सक्छौँ, तर स्टिल एउटा करेक्सन कुरेर चाहिँ किन्न म रिकमेन्ड गर्छु। जीबीबीएल को नगद लाभांश तोकेको छैन, त्यसको बोनस सेयर कर कसले तिर्नुपर्ने हो? हामीले हो भने कसरी तिर्नुपर्छ? तिर्दा कति % तिर्नु पर्ला भन्नुभएको छ। यो चाहिँ विद्याजीको रिप्लाई एकदम ठिक छ। यो तिर्न पर्ने नि हुन सक्छ, नपर्ने पनि हुन सक्छ है। यो चाहिँ सहारा विकास ब्याङ्कलाई यसले मर्ज गरे हो, त्यो भएर यो ट्याक्स फ्री हो। तर यो एकीकृत कारोबार सुरु गरेपछि यदि किन्नु भएको हो भने चाहिँ कम्पनीले अब छिट्टै नोटिस निकाल्दैछ र प्रष्टसँग उसले चाहिँ लेखेकै छ है। त्यो कुरा चाहिँ तपाईँको डिभिडेन्ड एनाउन्समेन्ट गर्दाखेरि प्रष्टसँग त्यो लेखेको छ। कार्तिक 28 गतेदेखि एकीकृत कारोबार सुरु गरेका हुन् होइन? यो हिसाबले भन्नुहुन्छ भने अब योभन्दा पछि किनेका साथीहरूले चाहिँ डिभिडेन्ड तिर्नुपर्छ। त्यसको लागि उसले छुट्टै एउटा नोटिस निकाल्छ। रामहरिजी नमस्कार, के एनटिसीले अहिले बोनस सेयर दिनुपर्ने हो क्यास बोनस घटाएर भनेर सोध्नु भएको रहेछ। यो त ठ्याक्कै भन्न सकिँदैन है यस्तो कुरा त।
यो चाहिँ अब अहिलेसम्मको हिस्ट्री हेर्दा क्यासै दिएको छ। मेरो विचारमा एनटिसीले आफ्नो बिजनेस ग्रो गर्नलाई खासै बोनस सेयर दिएर नाफा आफू राख्नुपर्ने उसको रिटेन अर्निङले नै पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब हिस्ट्री हेर्दा चाहिँ खासै दिँदैन कि जस्तो चाहिँ मलाई लाग्छ है। दिन पाउँदैन भने चाहिँ होइन, फेरि उसलाई कुनै नयाँ बिजनेस ग्रो गर्नु छ भने उसले पाउँछ, नत्र पाउँदैन, नत्र दिँदैन। अब अर्को कमेन्ट, सर मञ्जुश्री फाइनान्स 1130 मा बाई गरेको, बोनस खाएर पनि घाटा छ, होल्ड गरौँ कि अर्कोमा सिफ्ट गरौँ? राइट र बोनस सेयरको होल्डिङ पिरियड प्राइस एडजस्टमेन्टबाट काउन्ट हुन्छ कि डिम्याटमा अपलोड गरेको डेटबाट हुन्छ? होइन, डिम्याटमा अपलोड गरेको डेटबाट हुँदैन। ब्रोकरले 2-4 दिनपछि अथवा भनौँ न सम्बन्धित क्यापिटल मार्केटले 2-4 दिनपछि गर्यो भन्दैमा त्यो होल्डिङ पिरियड चेन्ज हुँदैन। अब यो प्राविधिक समस्या हो, हेर्नुहोस् होइन। अब प्राइस एडजस्टमेन्ट भइसकेपछि सकेसम्म छिटो भइदिए चाहिँ राम्रो हो होइन, त्यस्तो हुँदैन। प्राइस एडजस्टमेन्ट केही दिनलाई आधार मानेर होल्डिङ पिरियड काउन्ट हुन्छ। अब यो मञ्जुश्रीको बारेमा 1130 मा बाई गरेको सबैभन्दा बेस्ट उपाय होइन। अब यसको लागि फेरि पैसाकै कुरा आउँछ क्या। 1130 मा किन्नुभयो, अहिले 680 चलिरहेछ। एभरेजिङ गरेर तपाईँको कस्ट चाहिँ के गर्नुहोस् भन्दा एउटा मेन्टेन गर्नुहोस्। त्यसो गर्नुभयो भने अनि त्यो लस कभर हुनसाथ तपाईँ सिफ्ट हुनुहोस्। त्यसो गरेपछि 40% बोनस सेयर चोखो बच्छ, नत्र भने तपाईँलाई फाइदा हुँदैन है। म चाहिँ यो प्राइस एडजस्टमेन्ट पछि लगत्तै यो पैसा जुटाएर भए पनि एभरेजिङ गर्न सल्लाह दिन्छु। त्यसले तपाईँको घाटालाई मेकअप गर्छ र बोनसलाई चोखो बचाउँछ। सुनिल छेत्रीको कमेन्ट छ, इन्डियामा ओमिक्रोनको असर सेयर बजारमा देखिन थाल्यो, नेपालमा के होला भन्नुभएको छ। अल्पकालीन हिसाबले भन्नुहुन्छ भने कोरोना र सेयर बजार बिचमा चाहिँ अब पोजिटिभै सम्बन्ध देखिन्छ, तर यो राम्रो कुरो चाहिँ होइन। दीर्घकालीन रूपमा त यसले असर गर्न थालिहाल्छ नि, हाम्रो अर्थतन्त्रलाई नराम्रो बनाउँछ। त्यो भएपछि हाम्रा कम्पनीहरूको प्रफिटमा हिट गर्ने बित्तिकै समस्या हुन्छ है। सर यो नबिल बङ्गलादेश मर्जमा दुबईको कारोबार रोक्का हुन्छ कि हुँदैन भनिदिनु न भन्नुभएको छ। अक्वायर भयो भने चाहिँ तपाईँको एनबिबीको रोक्का हुन्छ, नबिलको हुँदैन है। अर्को, इट सिम्स CBBL has more than 10% investment of Nobil and SBL. Who do you think will take over? Is selling of their share also an option भन्नुभएको छ। पहिला सुरुमा यो आर्थिक वर्ष 2077-78 अहिले के अरे 78-79 अहिले चलिरहेछ। यसको असार मसान्तसम्म तिमीहरू कोमा मर्जमा जाने हो, कहिलेसम्म जाने हो, के कसरी जाने हो भनेर खाका पेश गर्न मात्रै भनेको हो। मर्जमा जाऊ भनेर अहिले नै भनेको होइन। मर्ज भनेको अबको 1 वर्ष 2 वर्ष पछिको कुरा हो होइन। यो हिसाबले भन्नुहुन्छ भने अब यो यिनीहरू दुई, अब नबिल अनि त्यसपछि SBL होइन, यी सबै आफ्नो एउटा स्ट्राटेजी बनाउँछन्, त्यसपछि राष्ट्र ब्याङ्कसँग जान्छन्, प्रस्ताव पेश गर्छन्। कस्तो भयो भन्दा अब यो मर्जिङ हामी भन्दैनौँ, तिमीहरू आफै गर भनेर यो मर्जिङको टाउको दुखाइ जति चाहिँ सबै लघुवित्तको टाउकोमा हालिदियो कि। अब लघुवित्त ब्याङ्कर सङ्घ भन्ने छ, उनीहरू एकचोटि बस्छ, छलफल अनौपचारिक हिसाबले भइरहेछ। त्यसपछि यस्ता पर्सेन्टेज होल्डिङका कुराहरू चाहिँ त्यसपछि उनीहरूले डिस्कस गर्छन्, हेर्दै जाउँ। अमित झाको कमेन्ट छ, काइन्डली सेयर सम लाइट्स अन बाई सेल अल्गोरिदम अफ TMS, थ्याङ्क यू भन्नुभएको छ। यस्तो यही नाममा त नेपालमा प्रचलन सुरु भएको छैन। मैले इन्डियाको अब जेरोदा अनि ब्रोकर एन्जेल्सको के अरे एन्जेल ब्रोकरको चाहिँ यो त्यहाँको ट्रेडिङ सफ्टवेयरमा चाहिँ यस्तो फिचर छ भन्नेसम्म चाहिँ सुन्या हो। यो अल्गोरिदम ट्रेडिङ भनेको अरू साथीहरूलाई पनि अब जसले सुन्नु भएको छैन उहाँहरूलाई भनौँ, कस्तो हुन्छ भन्दा कुनै कम्पनी मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेज भन्दा तल आयो भने अटोमेटिक बाई हुने होइन। बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड टच हुनसाथ अटोमेटिक बाई होस्, यस्तो किसिमको चाहिँ फिचर सहित अल्गोरिदम ट्रेडिङको कन्सेप्ट छ होइन। सबै मेसिनले नै गर्ने।
तर नेपालमा चाहिँ अब अहिले टिएमएसमा भएको त्यही हाम्रो एउटा निश्चित डेटसम्म चाहिँ आफ्नो रेटमा भ्यालिड गर्ने गरी अर्डर राख्न मिल्छ क्यारे। त्योभन्दा बाहेक त्यस्तो अल्गोरिदम ट्रेडिङको प्र्याक्टिस चाहिँ छैन। एकदम फ्रुटफुल हो, इन्डियामा सुरु भइसकेको छ। यहाँ चाहिँ अब त्यो एकदम रिस्क लिन चाहनेको लागि एकदमै यो ट्रेडिङलाई चाहिँ एउटा भनौँ न हेबिचुअल बनाउने त्यस्तो किसिमको चाहिँ एउटा सर्कलको लागि हो। नेपालमा आएर पनि यसबाट अलिकति बढी नै क्षति हुन्छ जस्तो लाग्छ हैन। यो हिसाबले चाहिँ बिस्तारै अब प्र्याक्टिस सुरु होला। अब अमित थापा मगरको स्मार्ट वेल्थ प्रोमा भएका की रेसियो मध्ये पिएस र एनपिएमको बारेमा केही भनिदिनु पर्यो सर। यो रेसियोले के जनाउँछ र कति भए राम्रो मानिन्छ भनेर सोध्नु भएको छ। अब दुईटा पिएस रेसियो भनेको चाहिँ एक किताको सेल्सलाई लगानीकर्ताले कति पैसा लगानी गर्न गर्दछन् भन्ने कुरा हो हैन। यो चाहिँ लो भयो भने त्यो चाहिँ अन्डर भ्यालु छ भन्ने मानिन्छ, अनि माथि छ भने चाहिँ यो धेरै छ भने चाहिँ यो ओभर भ्यालुड छ भन्ने बुझिन्छ है। पिएस रेसियो भनेको प्राइस टु सेल्स रेसियो हो। यसको फर्मुला चाहिँ मार्केट भ्यालु पर सेयर, एक किताको कति पर्छ मार्केटमा एलटिपी, तपाईले एलटिपी भन्न सक्नुहुन्छ सिम्पली हैन। अनि सेल्स पर सेयर हैन, सेल्स पर सेयरको पनि फर्मुला छ। टोटल सेल्स डिभाइडेड बाई आउटस्ट्यान्डिङ सेयर गर्यो भने सेल्स पर सेयर आउँछ, अनि यसले पनि एलटिपीलाई भाग गर्यो भने चाहिँ पिएस रेसियो आउँछ। लगभग पी रेसियोसँग निकट सम्बन्ध राख्छ। कुरा यति बुझौँ, कम भयो भने राम्रो, धेरै भयो भने नराम्रो, यति कुरा हो है। अनि यो नेट प्रॉफिट मार्जिन भनेको चाहिँ कमाईको कति प्रतिशत नाफामा बदलियो त। जति बढी प्रतिशत नाफामा बदलियो त्यति राम्रो हैन। 100 रुपैयाँ कमाएर 10 रुपैयाँ 100 रुपैयाँ कमायो अनि प्रॉफिट 90 रुपैयाँ चाहिँ खर्च भयो, 10 रुपैयाँ मात्रै बच्यो, त्यो राम्रो कि 100 रुपैयाँ कमायो के अरे 90 रुपैयाँ कमायो 70 रुपैयाँ खर्च गर्यो 20 रुपैयाँ कमायो, त्यसले थोरै कमाउँदा पनि धेरै बचायो नि त हैन दोस्रोले, हो त्यो चाहिँ राम्रो भयो हैन। यसको सूत्र पनि तपाईको नेट इन्कम डिभाइडेड बाई रेभेन्यू इन्टु 100 हो है। यसले चाहिँ तपाईको कम्पनीले चाहिँ कति कमाउँदा कति प्रॉफिट गर्यो भनेर हिसाब राखिन्छ। जति बढी भयो त्यति राम्रो है त। ल अब यो कति भए राम्रो भन्ने कुरा चाहिँ के गर्नुस् भन्दा त्यो इन्डस्ट्री एभरेज भनेर सबभन्दा मुनि हुन्छ यो स्मार्ट वेल्थ प्रोमा। त्यो इन्डस्ट्री एभरेज भनेको चाहिँ सबैको औसत भयो, त्यो भन्दा घटी र बढी चाहिँ कम्पेयर गरेर हेर्नु होला है। ल अब यो टेक बिओएनबाट कमेन्ट छ, सर सिडी रेसियोको बारेमा सोध्न मन लाग्यो। यदि ब्याङ्कले सिसिडी मेथड युज गर्यो भने त उसको कोर क्यापिटल त फ्रिज भयो नि हैन। अनि यत्रो पैसा आइडियल राखेर कसलाई के फाइदा हुने भयो, यो मैले नबुझेको कुरा भनेर सोध्नु भएको छ। पहिला सुरुमा यसको कुरोको चुरोतिर जाउँ है। यो उहाँले यो सिसिडी हैन सिडी रेसियो भनेर लेख्न खोज्नु भएको हो। सिसिडी भएको भए त युज गर्न पाइहालिन्थ्यो नि हैन। पहिला सुरुमा ब्याङ्क तथा वित्तीय संस्था कर्जा प्रवाहमा एकदम आक्रामक भएको, रिस्क लिएर कमाएको राष्ट्र ब्याङ्कलाई मन परेन। यति धेरै रिस्क लिन कमर्सियल ब्याङ्कले हुँदैन भन्ने लाग्यो राष्ट्र ब्याङ्कलाई। हुनसक्छ त्यसले एउटा ब्युरोक्रेसीको एउटा आफ्नो क्यारेक्टर देखायो, यता निजी क्षेत्रले आफ्नो व्यावसायिक क्यारेक्टर देखायो हैन। यो एउटा कन्फ्लिक्ट चाहिँ आएको हो उनीहरूको स्वभावमा हैन। निजी क्षेत्रले त जसरी नै कमाउने रिस्क लिएरै हो नि हैन। त्यो भएको हुनाले यो एउटा भनौँ न एक किसिमको ब्युरोक्रेसी र निजी क्षेत्रको व्यावसायिक बीचमा चाहिँ एउटा कन्फ्लिक्ट पनि हो। अर्को कुरा जुन यो ब्याङ्कसँग पैसा नभएको होइन कि त्यो ब्याङ्कसँगै छ, तर उनीहरूले चाहिँ कर्जा प्रवाह चाहिँ गर्न मिलेन, फ्रिजमा राखेको भन्ने कुरा हो हैन। जस्तो रिजर्भ पनि त एक किसिमको फ्रिज नै हो नि। त्यो चाहिँ भावी दिनमा कम्पनीहरूको कर्जा प्रवाहले गर्दा अलिकति खराब अवस्था सिर्जना नहोस् भनेर चाहिँ यो गरेको मानिन्छ। अनि तपाईले भने जस्तै त्यो कोर क्यापिटलको जुन रकम छ नि त्यो चाहिँ तपाईको कागजी रूपमा मात्रै त्यो रहन्छ कि लगानीकर्ताबाट जुन कोर क्यापिटलको रूपमा लिएको पैसा हुन्छ नि त्यो कोर क्यापिटल चाहिँ इन फर्म अफ क्यास त हुँदैन नि त ब्याङ्कहरुसँग पनि। त्यो त विभिन्न सम्पत्तिको रूपमा त्यहाँ हुन्छ, कम्प्युटरको रूपमा हुन्छ, जग्गा भवनको रूपमा रहन्छ।
त्यो त भ्यालु, त्यो त उनीहरूको चाहिँ तपाईँको जुन क्यापिटलको रकम छ त्यो त त्यसको फर्म्समा रहन्छ नि त। त्यो भएको हुनाले एउटा हिसाब गर्न मिल्ने नमिल्ने भन्ने कुरा हो कि हिसाब गर्न मिल्ने दियो भने उनीहरूले अब अलिकति बढी हिसाब गर्न दियो भने बढी प्रवाह गर्न मिल्यो, हिसाब गर्न दिएन भने मिलेन, त्यति कुरा हो। ल यो फाइदा भन्दा पनि रिस्क म्यानेजमेन्टको कुरा हो। फाइदा त कसलाई हुनु र। एनआइसी एसिया मेरो स्वावलम्बनको बारेमा भनिदिनु न, फन्डामेन्टली कस्तो छ। सिबिबिएल र एनडिडिबिएल एकदम घटेको छ त, अल टाइम हाईमा किनेको, लङ टर्ममा राख्दा के होला। फेरि एनआरबीले माइक्रो फाइनेन्सलाई मर्जरमा जान भनेको छ। यस्तो टाइममा लङ टर्म होल्ड गर्दा वाइज डिसिजन होला नहोला भन्ने डर लाग्छ भनेर सोध्नु भएको छ। यस्तो हो कि अब लङ टर्मको लागि मर्जरले नै त रोक्दैन हेर्नु होइन। हो बिचमा 1-2 वर्ष डिभिडेन्डको लागि अर्को कुनै मर्ज नहुने सेक्टरमा सिफ्ट गर्नुभयो भने त्यहाँ केही अलिकति लाभ प्राप्त चाहिँ तपाईँलाई हुन्छ, एउटा डेफिनेटली यो कुरा हो। तर मर्जरले चाहिँ कम्पनीलाई धराशायी त बनाउँदैन। अब अलिकति अहिलेको प्रकृतिले चाहिँ जबरजस्ती जाकी जा भने जस्तो देखिन्छ होइन। यो हिसाबले अलिकति लघु वित्तहरू बिचमा चाहिँ अब तनावको अवस्था त सिर्जना भएको छ। तैपनि एउटा आफूले लगानी गरेको कम्पनी फाइनेन्सियल्ली राम्रो हुनु चाहिँ राम्रै मानिन्छ। एउटा कुरा तपाईँलाई के अवगत गराउँ भन्दा, यदि कमर्सियल ब्याङ्क लघु वित्त मर्ज नगरेको भए अहिले धेरै डुबिसक्थे होइन। उनीहरूको चाहिँ अब बिजनेस ग्रोथ त्यति धेरै हुँदैन थियो। यो अब हामी समस्याको रूपमा चाहिँ एनआरबीले पहिला लाइसेन्स दिने बेलामा आँखा चिम्लेर दियो, पछि फेरि अब घटाउ भन्यो। यो हिसाबले चाहिँ अलिकति पोलिसीमा अलिकति अस्थिरता हो होइन। अर्को चाहिँ यो एनआइसी एसिया यो सिबिबिएल र डिडिबिएलको बोनस खानुहोस् कुर्नुहोस्, यो पुस पछि केही राम्रो होला कि होइन। अब ब्याङ्कहरूको सप्लाई आइराखेको छ भन्ने कुरा पनि छ, हेर्दै जाउँ। अनि अर्को यी सबै तपाईँले जे लेख्नु भएको छ नि सबै फन्डामेन्टल्ली चिन्ता गर्नुपर्ने कम्पनी होइन। म त भन्छु पैसा छ भने थप्दै जानुहोस्, चाहे 10 किता नै किन नहोस्, चाहे अडलट मार्फत 5 किता नै किन नहोस्। यी कम्पनीहरूले तपाईँलाई धोका दिने खालका कम्पनी कुनै पनि छैनन्। सुरेन्द्र श्रेष्ठको कमेन्ट छ, सर टोटल ट्रान्जेक्सनमा सेल कति र बाई कति कसरी थाहा पाउने सकिन्छ भनेर सोध्नु भएको छ। सेल र बाई त बराबर हुन्छ नि होइन। यो त सिम्पल कुरो भयो नि त होइन। जस्तै उदाहरणको लागि यो आजको फ्लोर सिट भयो होइन। एसएफसिएल चाहिँ 58 ब्रोकरबाट किनियो, 41 ब्रोकरबाट बेचियो, क्वान्टिटी 10 वटा बेचियो, 386 मा बेचियो। टर्नओभर कतिको भयो त? यही 386.9 × 10 भयो होइन। यसमा त टर्नओभर 3869 भयो। यसमा 10 किता यसरी चाहिँ बेचियो, यसमा डबल हिसाब हुँदैन, यसमा सिङ्गल हिसाब हुन्छ। तर राज्यले राजस्व चाहिँ फेरि डबलको लिन्छ। यो 3869 को कारोबार हुँदाखेरि होइन राजस्व चाहिँ तपाईँको यो सेलर 41 को क्लाइन्टले पनि तिर्यो अनि 58 कोले नि तिर्यो होइन त्यो हिसाबले। तर टर्नओभर चाहिँ तपाईँको 3869 को कारोबार भयो भनेपछि यसमा 3869 को किनियो, 3869 को बेचियो होइन। तर टर्नओभर चाहिँ एउटै मान्नु पर्यो नि। ल यसरी हुन्छ है। यो कसरी थाहा पाउन सकिन्छ भनेर सोध्नु भएको छ। पहिलो कुरो त बराबर हुन्छ। अनि यो नेप्सेको नेप्से डाटामा यो 2 डेज फ्लोर सिट भनेर हेर्नु, त्यहाँ सबै ट्रान्जेक्सनहरू हुन्छ। मन्जुश्रीको बुक क्लोज भइसक्यो। ओके अर्को सुनिल छेत्रीकै कमेन्ट छ, फन्डामेन्टली स्ट्रङ बाई इन करेक्सन, लोनको पैसा होइन भने र होल्ड गर्न सक्दा यो 3 वटा कुरा मिलाइयो भने सेयर बजार जोखिमयुक्त हुन्छ जस्तो लाग्छ भन्नु सोध्नु भएको छ। जोखिमयुक्त होइन, मुक्त हो होइन। जोखिमयुक्त हुनलाई चाहिँ माथिको कुरा भन्दा बेगर जानु पर्यो। तपाईँले भने ठिक हो, सेयर बजारबाट यदि प्रफिट कमाउन सकिन्छ भने 3-4 वटा कुरा मिल्नै पर्छ। एउटा कुरा चाहिँ तपाईँको स्टक छानेको मिल्नुपर्छ, अर्को प्राइस छानेको मिल्नुपर्छ, अर्को चाहिँ तपाईँको यो एक्जिट गर्न पनि जान्नुपर्छ यसमा ट्रेडरहरूले है।
यसमा एउटा कुरा छुट्यो। एक्जिट गर्न पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। योगेश भट्टराईको कमेन्ट छ। ओके, योगेश भण्डारीको कमेन्ट छ। रामरजी नमस्कार, घाटामा भए पनि आवश्यकता अनुसार सेक्टर चेन्ज गर्दा नि हुन्छ। अर्को कुरा, नेप्से घट्दा आन्दोलन गर्ने, आवाज उठाउने तर बढ्दा चुपचाप बस्ने सङ्घ सङ्गठनहरूको प्रवृत्ति मलाई चाहिँ ठिक लागेन भन्नुभएको छ। तपाईँको धारणा के छ? कुरा यस्तो हो, यो तपाईँले पहिला भनेको कुरा एकदम ठिक हो। घाटामा भए पनि तपाईलाई जस्तो कुनै उदाहरणको लागि कुनै ए भन्ने कम्पनीमा तपाईलाई धेरै घाटा छ, बी भन्ने कम्पनी पनि छ हैन। अब तपाईलाई एमा पनि नेप्से बढ्नै पर्छ घाटा कभर हुन, बीमा पनि बढ्नै पर्छ। सबैभन्दा छिटो कुन बढ्ने सम्भावना छ त? हो, त्यस्तो अवस्थामा घाटामा सेक्टर चेन्ज गर्दा केही फरक पर्दैन। तपाईले भने ठिक हो, यो एउटा व्यापारिक कला पनि हो। अनि अर्को कुरा, नेप्से घट्दा आन्दोलन गर्ने, आवाज उठाउने तर बढ्दा चुपचाप बस्ने सङ्घ सङ्गठनहरूको प्रविधि चाहिँ मलाई ठिक लागेन। तपाईँको धारणा के छ भन्नुभएको छ। तपाईँलाई म अब एउटा यहाँ रेफरेन्स दिन्छु। मैले यो सेयर बजारलाई यो फुटबलसँग तुलना गरेर तपाईँको जवाफ दिन्छु र निष्कर्ष पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। म भन्छु, हाम्रो जस्तो फुटबल खेलमा खेलाडीहरू हुन्छन् जसले मैदानमा खेल्छन् र नतिजा निकाल्न प्रयास गरिराखेका हुन्छन् हैन। ती भनेको हाम्रो सेयर मार्केटमा आउँ। अब ती भनेका हाम्रा विभिन्न कम्पनीहरू हुन्, विभिन्न कम्पनीका स्टाफहरू हुन्, म्यानेजमेन्ट टिम हो, समग्रमा कम्पनी हो भनौँ न। अनि खेलाडी मैदानमा खेलिरहेछन् भने यता बाहिरतिरबाट फ्यानहरू हुन्छन्, समर्थकहरू हुन्छन् हैन। ती समर्थकको काम के त भन्दा खेलाडीको आफ्नो टिममा हुटिङ गर्ने हैन, त्यही त हो नि समर्थकको काम। यता सेयर बजारतिर आउँ, त्यो भनेको चाहिँ समर्थक भनेका चाहिँ इन्भेस्टर ट्रेडर हुन् जसले चाहिँ आफूले लगानी गरेको कम्पनीको समर्थन गर्छन्। यो हिसाबले भन्नुहुन्छ भने समर्थकको फ्यानको दायित्व हो कि आफ्नो टिमको समर्थन गर्नु, आफ्नो टिमको चाहिँ तपाईँको जितोस् भन्नु, आफ्नो टिमले गोल हानोस् भन्नु हैन। त्यो हिसाबले चाहिँ समर्थकले चाहिँ तपाईँको गर्ने धर्म नै त्यही हो। अब अर्को सेयर बजारमा अरू व्यक्तिहरू पनि हुन्छन्, रेफ्री हुन्छ, के अरे फुटबलमा रेफ्री हुन्छ। हाम्रो सेयर बजारमा सेभन, नेप्से जस्ता छन् हैन। अर्को 4 नम्बरमा एनालिस्टहरू हुन्छ, फुटबलमा पनि एनालिस्टहरू हुन्छ, जसको काम समर्थकको भन्दा फरक हो। समर्थकले चाहिँ आफ्नो टिम जस्तो सुकै होस् जित्नुपर्छ, जितोस् भनेर हुटिङ गर्ने हो। विश्लेषकको काम चाहिँ यो खेलाडीको यस्तो छ, यो खेलाडीको यस्तो छ हैन, यो ट्याक्टिक्सले अगाडि बढ्यो भने यो टिमले जित्न सक्छ हैन। अनि यो टिम फर्मेसन यस्तो छ, गोलकिपर यस्तो छ, यस्तो अनुभवी छ, यो लगायतका कुरा एनालिसिस गर्ने हो। सेयर बजारमा पनि त्यही हो। यो कम्पनी यस्तो छ, यो कम्पनीको फन्डामेन्टल स्ट्याटस यो छ, यो भन्दा यो इन्डिकेटरमा यो बेटर छ, औसतमा यस्तो छ, यसको यस्तो छ। त्यो चाहिँ तपाईँको समर्थक र यो एनालिस्ट भनेको फरक कुरा हो। हामी कमेन्टेटर हुन्छ नि टेलिभिजनमा स्पोर्ट्सको, अनि त्यसमा चाहिँ विभिन्न विशेषज्ञहरू आउँछन् हैन, अनि बोल्छन् नि, उनीहरूको व्यवहार त फ्यानको भन्दा त फरक हुन्छ नि हैन। अर्को चाहिँ तपाईँको कोचहरू हुन्छ फुटबलमा, यता सेयर बजारमा पनि विभिन्न ट्रेनरहरू छन् हैन। अब त्योभन्दा पनि डेन्जर कुरा फुटबलमा पनि क्रिकेटमा पनि म्याच फिक्सरहरू हुन्छ जसले चाहिँ म्याच फिक्सिङ गराउँछ। यता हाम्रो सर्कुलर ट्रेडिङको रूपमा, कर्नरिङको रूपमा तपाईँको यता पनि फिक्सरहरू चाहिँ छ। अब तपाईँले मेरो एन्सर प्राप्त गर्नुभयो, यो पोइन्टबाट प्राप्त गर्नुभयो। अब नामै इन्भेस्टर सङ्घ, लगानीकर्ताको समूह। लगानीकर्तालाई के मनपर्छ? बजार बढेको मनपर्छ त किन उनीहरूले आवाज उठाउँछन्? के उठाउन जरुरी चाहिँ के छ? समर्थकले आफ्ना खेलाडीले गोल हान्यो भनेपछि खुसी भएर ताली पो पिट्छन् त, गाली गर्छन् थोडी न हैन। त्यो भएको हुनाले हामीले क्यारेक्टर बुझ्नु पर्यो कि कसले के गर्ने हो। मार्केटमा अस्वाभाविक रूपमा वृद्धि भइराखेको छ भने एनालिस्टले यहाँ अस्वाभाविक भइरहेछ भन्ने हो, रेफ्रीले त्यसलाई एक्सनमा कसलाई रेड कार्ड देखाउनु पर्ने, कसलाई येलो कार्ड देखाउनु पर्ने, त्यो काम गर्ने हो, जुन समर्थक र फ्यानले गर्ने होइन। चाहे झेली गरेर गोल हानोस्, समर्थकले त ताली पिट्ने हो, हुटिङ गर्ने हो
हैन। यो हिसाबले चाहिँ बुझ्नु पर्यो के है त। ल अर्को निश्चल वाग्लेको यो निश्चल वाग्लेको दाइ यो क्वार्टरली रिपोर्ट निकाल्छ नि कुनै कम्पनीले हो त्यसको भिडियो बनाउनु न, नन म्यानेजमेन्ट फिल्डबाट आएकोलाई के हेल्प हुन्थ्यो कि बुझ्दै बुझिएन क्वार्टर रिपोर्टमा के हेर्न पर्ने हो। नन म्यानेजमेन्ट फिल्ड हुँदैमा केही चिन्ता गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। पहिलो कुरो तपाईले पोइन्ट बाई पोइन्ट हरेक ब्यालेन्स सिटको, प्रॉफिट एन्ड लस अकाउन्टको, क्याश फ्लो स्टेटमेन्टको तपाईले बुदा पढिराख्नु पनि पर्दैन। खास अर्थ बुझ्ने हो, राम्रो कम्पनीको यति हुँदो रहेछ, नराम्रो कम्पनीको यति हुँदो रहेछ, बस सक्यो। अनि तर इन्डिकेटर चाहिँ इच एन्ड एभ्री बुझ्नुपर्छ फेरि। र त्यो ब्यालेन्स सिटको, प्रॉफिट एन्ड लस अकाउन्टको समरी भनेको चाहिँ इन्डिकेटरहरुमा हुन्छ। इन्डिकेटरहरुको इन्टरप्रिटेसन चाहिँ इम्पोर्टेन्ट हो। मैले खास ब्यालेन्स सिटको सकाइसकेको छु। अब प्रॉफिट एन्ड लस अकाउन्टको बाँकी थियो, बाँकी भएको भयो। तपाईलाई एकदम थ्याङ्क यू यो रिमाइन्ड गरिदिनु भएकोमा। मैले जानेको बुझेको हैन तपाईलाई मेरो अडियन्सहरुलाई म गाइड गर्छु। अनि हरेक क्वार्टरली रिपोर्टमा म इच एन्ड एभ्री पोइन्टमा यस्तो ग्रोथ छ, यसको अर्थ यस्तो हो भनेर चाहिँ भन्ने गर्छु। अब सेकेन्ड क्वार्टर मार्चदेखि सुरु हुन्छ, तपाईले खोजेको भिडियो आउँछ र यो पटक सेकेन्ड क्वार्टरको एनालिसिस गर्दा म हरेक बुदामा यसमा यो शीर्षकको इन्कमहरु हुन्छ, यसमा यो डाटाहरु हुन्छ, यो इन्डिकेटर चाहिँ यस्तो खालको हो, यसमा यति डाटा भयो भने कम्फर्टेबल मानिन्छ पनि भन्ने गरौँला है त। ल सञ्जीव रुम्बा लामाको कमेन्ट छ, सर अहिले सर्ट टर्मको लागि 3 लाख बराबरको कुन सेक्टरमा लगानी गर्दा हुन्छ भन्नुभएको छ। अब सर्ट टर्मकै लागि सोच्ने हो भने जहाँ ट्रेन्ड आउँछ त्यहाँ। अलिकति महँगो स्टक रोज्नुहुन्छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ छ, धेरै नै राम्रो गेन दिइराखेको छ। फाइनान्स, डेभलपमेन्ट ब्याङ्क एन्ड हाइड्रो, यी 3टा सेक्टरले नै सर्ट टर्ममा राम्रो रिटर्न दिइराखेको देखिन्छ है त। थापाकाजी डनको कमेन्ट छ, अनि सर यो एमएमएफडीबी डिडिबिएललाई एनआरबीले बोनस बढ्न क्यान्सल गरेको भन्ने न्युज आएको छ, यो के हो सर? एमएमएफडीबी डिडिबिएलको त प्राइस एडजस्ट पनि भइसक्यो त, अनि अब हामीले बोनस खान पाउँछौँ कि पाउँदैनौँ? कुरा लघु वित्तको हो, यो दुईटा पर्टिकुलर स्टकको मात्रै होइन। 20% भन्दा ज्यादा यदि घोषणा गरिएमा, जति ज्यादा घोषणा गरिन्छ त्यसको 50% रिजर्भमा हुनै पर्छ। रिजर्भमा जोड दियो भन्न खोज्या हो है, दिन मिल्दैन भनेको छैन। चिन्ता गर्न पर्ने खालको स्टक छैन, दुवै फन्डामेन्टली स्ट्रङ कम्पनी हो। आशा छ कि लघु वित्तको मुभ आउन साथ यो चाहिँ प्राइस एडजस्टमेन्ट पछि पनि हामीले बाई जुन एलटिपी को रेन्जमा, त्यो बुक क्लोज भन्दा अघिल्लो दिनको एलटिपी को रेन्जमा पुग्नेछ। त्यही भएर यो कुनै एमएमएफडीबी अथवा डिडिबिएल को पर्टिकुलर केस होइन, यो समग्र इन्डस्ट्रीको केस हो है। जिआइएलबी र डिडिबिएल मा कुन ठीक हुन्छ होला 5-7 वर्षको लागि भनेर सोध्नु भएको छ। अब अलिकति तलमाथिवाला कम्पनी दिया भए मलाई दुईटा मध्ये एउटा रोज दिन्थे म हैन। यी दुईटै फन्डामेन्टली एकदम स्ट्रङ। सेकेन्डरी मार्केटमा जिआइएलबी ले अलिकति राम्रो रिजल्ट दिन्छ, फन्डामेन्टली पनि अलिकति जिआइएलबी ठिकै छ होला हैन, राम्रै छ होला। तर डिडिबिएल पनि उस्तै राम्रो छ, त्यस्तो केही चिन्ता गर्नुपर्ने खालको छैन। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ, अब जे जति पर्फर्म गरे पनि लास्टमा हामीलाई नतिजा त डिभिडेन्ड कति दियो भन्ने कुराले नै असर गर्ने हो नि। 28%, 27%, 35% छ पछिल्लो 3 वर्षको भने डिडिबिएल को 20%, 15% र 30% छ हैन। अब पछिल्लो 3 वर्षको औसत हेर्ने हो भने सबैभन्दा राम्रो कसले दिएको छ? जिआइएलबी ले दिएको छ जस्तो लाग्यो हैन। 30, 20, 50, 15, 65 डिभाइडेड बाई 3 गर्दाखेरि यसको औसतमा 21 दियो, अनि जिआइएलबी ले को औसतमा कति दियो त? 28 प्लस 27 प्लस 35 डिभाइड बाई 3 गर्दा कति? ओहो सरी 90 आउँदो रहेछ। 30% को एभरेजमा दिइरहेछ भनेपछि अब सेकेन्डरीमा लागतको हिसाबले तपाईको डिप्रोक्समा 1230 पर्छ भने यता जिआइएलबी मा 1700 पर्छ। राम्रोलाई राम्रो प्राइस, नराम्रोलाई नराम्रो प्राइस हैन। यो डिभिडेन्डको आधारमा भनेको। अब अहिले फन्डामेन्टली 40 छ तपाईको इपीएस जिआइएलबी को हैन, अनि डिप्रोक्स को तपाईको कति छ? यसको 50 छ।
रिसेन्ट टाइममा चाहिँ तपाईँको जिआइएलबी भन्दा डिप्रोक्सको चाहिँ राम्रो देखिन्छ। समग्रमा औसतमा पछिल्ला वर्षहरूको रिटर्नको हिसाबले चाहिँ जिआइएलबी राम्रो देखिन्छ भनेपछि यसमा लगानीको लागि त्यति धेरै सोचेर निर्णय लिनुपर्ने देखिएन है। ल अब अर्को कमेन्ट लिन चाहन्छु। हाम्रो लर्निङबाट कमेन्ट छ, नमस्कार सर, आम यो रेगुलर भ्युअर एन्ड स्टुडेन्ट। अहिले सानीमा ब्याङ्क लिँदा हुन्छ कि नै? अलि लङ टर्मको लागि मसँग 20,000 सरप्लस मनी छ। अहिले तपाईँले पोर्टफोलियो ग्रो गर्नतिर लाग्नु होला। जति पैसा छ त्यति किन्नु होला। सके 10 अलि धेरै किता, नसके 10 किता, त्यो पनि नसके अडलटबाट 2-4 किता उठाए पनि हुन्छ हैन। लो बजेट भएकोले बिस्तारै पोर्टफोलियो ग्रो गर्ने हो। एकैचोटि ऋण लिएर नबुझिकन हाम फाल्ने पनि होइन। बिस्तारै एउटा लट्ठी लिने, अगाडिको त्यो खोलाको चाहिँ नि गहिराई नाप्दै जाने अनि अगाडि बढ्दै जाने है। त्यो अगाडिको लट्ठी भनेको तपाईँको ज्ञान, तपाईँको तपस्या, तपाईँको बुझाइ, तपाईँको धैर्यता, यी कुराहरू हुन्। फवार्ड 2660, एनएमएफएस 3470 मा 10 किता लिए, बोनस पनि खाएँ र किनेको प्राइस पनि आयो। अब बेचेर बोनस मात्र राख्दा कस्तो होला भनेर सोध्नु भएको रहेछ। तपाईँको ठिकै हो, करेक्सनमा उठाउनु भयो भने राम्रै हो, तर करेक्सनमा बेचिहाल्नु पर्ने खालका स्टक पनि होइनन्। राखिराख्दा पनि तपाईँको ग्रो नहुने होइन हैन। अब अहिले अर्को वर्ष ल 10 किताकै कुरा आयो, 10 किता नै भनौँ हैन। अब फवार्डले अहिले कति दिएको छ? 35% बोनस दिएको छ हैन। भन्नुको अर्थ तपाईँको 10 किताको 35/100 को दरले तपाईँको 3.5 किता त आयो। अहिले 3 किता आयो, अर्को वर्ष अर्को वर्ष अलिकति दिन्छ। यो 0.5 त अहिले तपाईँको सिस्टममा मात्रै रहने हो, पोर्टफोलियोमा आउने होइन। अब अर्को वर्ष राम्रो दियो भने त तपाईँको 14 किताको आउँछ नि त। 14 किताको आउँछ। अर्को वर्ष गर्दाखेरि तपाईँको पोर्टफोलियो त कम्पाउन्डिङको हिसाबले बढ्न दिनुहोस् न। त्यस्तो करेक्सनमा उठाउनु भयो भने बिचमा एउटा राम्रो मुभ आयो भने त्यो पनि बेटरै हो है। त्यसको लागि केही टेक्निकल एनालिसिस, केही अलिकति बजारमा रेगुलर अप टु डेट हुन जरुरी छ है। एनएससी एसिया डेब्ट फन्डको कसरी बेच्ने हो? म्युचुअल फन्डको भन्न खोज्नु भएको भए यो चाहिँ तपाईँको इक्यूको ठाउँमा एमएफ टाइप गर्नु अनि त्यहाँबाट टिएमएसबाटै आउँछ। ल किशोर कुमारले सोध्नु भएको छ, इडिबिएल राधीको बारेमा, आइसिएफसीको बारेमा भनिदिनु भन्नुभएको छ। अब बोनसको हिसाबले भन्नुहुन्छ भने राधी र इडिबिएलमा हामी वेटिङ गरिरहेछौँ। आइसिएफसीको आइसक्यो है। अब राधीको 147% को राइट सेयर नआउन्जेल कुर्नु हो अनि बुक क्लोज भन्दा अगाडि डिसाइड गर्नु होला बेच्ने कि राइट सेयर खाने भन्ने। इडिबिएल अहिले भर्खर राइट सेयर सकिया छ। डिभिडेन्ड त्यस्तो धेरै एक्सपेक्टेसन मेरो तर्फबाट चाहिँ छैन है। अब भन्नुहुन्छ भने अब तपाईँले के सोध्न खोज्नु भएको मलाई थाहा भएन हैन। अब इडिबिएलको केसेसमा राइट सेयर खानुभयो, अहिले बोनस सेयर तत्काल नआइहाल्दा अब तपाईँको प्राइस एडजस्टमेन्ट पछि एभरेजिङ गरेर आफ्नो कस्ट उठिसकेपछि बेचिदिनु भयो भने मलाई चाहिँ त्यो स्ट्राटेजी ठिक लाग्छ हैन। अरूमा पनि त्यही हो। मैले यही 19 गते 515 मा आरएलएफएल किने, मेरो निर्णय सही भयो या भएन? तपाईले 515 हैन 415 मा किने जस्तो लाग्छ। 19 गते भनेपछि आज 25 गते 6 दिन अगाडि भन्ने बित्तिकै तपाईले 415 मा किने हो, 515 टाइप गर्नु भएछ। ल ठीक छ। डिसिजन अब अलिकति कमेन्टको रिप्लाई दिन ढिला भयो। डिसिजन राम्रो छ भन्ने कुरा त नतिजाले देखाइहाल्यो। र म यो भन्दा प्राइस तपाईले किने भन्दा घटेको भए पनि तपाईको डिसिजनलाई नराम्रो चाहिँ भन्दिन थिए, किनकि एकदम सपोर्ट जोनमा घटुन्जेल घट्न दिएर बढ्ने तर्खरमा रहेको बेलामा उठाउनु भएको छ। त्यो राम्रो छ भन्ने कुरा डाटाले पनि पुष्टि गरिहाल्यो हैन। र फन्डामेन्टल्ली पनि त्यस्तो विक कम्पनी चाहिँ होइन। लागत र प्रतिफलको हिसाबले स्टिल अलिकति महँगो चाहिँ छ, तर करेक्सनको बेला भएको हुनाले यसले तपाईलाई राम्रै रिजल्ट दिन्छ। होल्ड गर्नु होला। अब बिएफसी को के होला भन्नु भएको छ। बिएफसी
अब 58 इपिएस नै हो भनेर झुन्डिएर चाहिँ नबस्नु, बेला बेलामा प्रॉफिट बुकिङ गर्दै गर्नु। अब अहिले प्रॉफिट बुकिङ भन्दा पनि बढिराखेको छ, बढ्न दिनु। अब सेकेन्ड क्वार्टरको रिपोर्ट आओस्, आउनेवाला छ। अब डिभिडेन्डको नि घोषणा गर्नुपर्ने हो। अब प्रोग्रेसिभले जस्तै इतिहासमा चाहिँ अब होइन 2067 पछि पहिलोचोटि बोनस खान पाइए राम्रो हुन्थ्यो, तर पनि मैले त्यस्तो धेरै अब अहिले नै क्षमता चाहिँ देखाएको छैन। अब यसको अलिकति अरूतिर पनि रिजर्भ पनि अब अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ। इपिएसको हिसाबले त अहिले किनौ लाग्ने बेला छ। तैपनि एउटा प्रॉफिट बुकिङ चाहिँ यो एजिएमको के अरे यो सञ्चालक समितिको बैठक बस्नु अगाडि एउटा प्रॉफिट बुकिङ चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। सरिता सुवेदीको सर युपिसिएल कस्तो कम्पनी हो, मेरो धेरै लगानी छ, यसको बारेमा भनिदिनुहोस् न भनेर सोध्नु भएको रहेछ। अब यो कम्पनीको बारेमा चाहिँ यो तल्लो खारेखोला हाइड्रो पावर प्रोजेक्ट जुन 11 मेगावाटको रहेको छ, यो बनिराखेको अवस्था छ है। यो रन अफ रिभरमा आधारित रहेको छ। अब कहिलेसम्म बन्छ ठ्याक्क अब ठेगानको कुरा त भएन होइन। अब अहिलेसम्मको कि अचिभमेन्ट्स भनेको चाहिँ 69 सालमा पिपिए गरेको, अहिले 69 हुन लाग्यो, 10 वर्ष। निर्माणको चाहिँ कम्प्लिट नहुनु एउटा दुःखद कुरा हो होइन। अब यो कन्ट्र्याक्ट पनि विभिन्न कम्पनीहरूलाई दिइसकेको छ, दिन त यो अरू कुराहरू पनि भइराखेको छ। यो 2074 सालदेखि यसको निर्माण भइराखेको छ। अरू यसको अब कहिलेदेखि यो सुरु होला भन्ने सन्दर्भमा चाहिँ अब यो ठेगान नभएको कुरा। अब फाइनान्सियल्ली अहिलेसम्म इपिएसमा त्यस्तो छलाङ मार्न सकेका छैन। 1 इपिएस छ, 217 पी रेसियो छ। अब प्रोडक्सन दिन थालेपछि मात्रै लगानी गर्नु चाहिँ हितकर जस्तो लाग्छ मलाई चाहिँ होइन। अब ट्रेड गर्नलाई त राम्रो अपर्च्युनिटीहरू छ, सपोर्ट लेभलमा छ, टेक्निकल्ली यसमा गुनासो गर्ने ठाउँै छैन, सपोर्ट जोनमा छ। बेच्ने बेला होइन, होल्डिङ जारी राख्नु होला, एभरेजिङ गर्नु होला। हाइड्रोले राम्रै रिटर्न दिएको छ सेकेन्डरी मार्केटमा, कम्पनीले फन्डामेन्टल्ली भन्दा पनि ज्यादा होइन। यो हिसाबले अहिले चाहिँ मलाई कम्पनीले कहिले प्रोडक्सन देला, इपिएस कहिले चाहिँ एकदम 20-22 पुग्ला त्यो म जान्दिनँ होइन। अब टेक्निकल्ली भन्नुहुन्छ भने बेच्ने बेला होइन र बाइङ गर्यो भने तपाईँले माथिल्लो लेभलमा फस्नु भएको छ भने एभरेज हुने बेला चाहिँ हो, यति चाहिँ भन्न सकिन्छ होइन। अब यसको व्यवस्थापनसँग जोडिएको कुरा त्यो चाहिँ अब अहिले मैले त्यो त्यतातिर गइनँ है त। एकेजेसिएल 345 मा बाई गरेको, पब्लिक होल्डिङ कम भएर अरू स्टकभन्दा हाइड्रो बढेको छैन, यसको बारेमा केही बताइदिनु न भन्नुभएको छ। बिस्तारै बढ्दै गएको छ होइन। अब रिलेटिभली अब त्योभन्दा बेटर प्राइसमा पछि पाइन्थ्यो, किन्नु भएको छ, ठिकै छ होइन। यो पनि नबढ्ने खालको स्टक चाहिँ होइन, पोजिटिभ छ इपिएस। अनि त्यसपछि यो प्रोडक्सन दिइराखेको हो। पाटन उच्च अदालतमा पहिला मुद्दा परेको थियो, त्यो मुद्दामा यसले यो हाम्रो मन्त्रालयबाट पनि केही रकम पाउनुपर्ने, यदि थपियो भने यसको फन्डामेन्टल्ली अझै स्ट्रङ नै हुन्छ। सिआइटी कतिको मजबुत छ भनेर सोध्नु भएको छ, लङ टर्मको लागि कस्तो हुन्छ। मलाई चाहिँ लघुवित्त बराबरकै प्राइस रेट अनि अलिकति लघुवित्त बराबरै रिटर्न आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अलिकति रेगुलर चाहिँ लघुवित्त जस्तै गरी चाहिँ दिन सक्दैन, इन्भेस्टमेन्ट क्याटेगोरीको हो, गभर्मेन्ट होल्डिङ ज्यादा छ, त्यो त थाहा छँदैछ तपाईँलाई होइन। त्यो भएपछि अलिकति वित्तीय सुशासन हल्का, अलिकति कस्ट अफ फन्ड अलिकति बढी हुने, यस्तो किसिमको नेचरहरू हुनसक्छ। अनि यो प्रशासनिक खर्चहरू ज्यादा हुने होइन, यस्ता किसिमको व्यापारहरू चाहिँ देखिन्छन्। मेरो विचारमा यसले दिने रिटर्न बोनस सेयर दिएकै आधारमा यदि जस्टिफाई हुन्छ भने त्यो अलग कुरा, नत्र मलाई चाहिँ एउटा भनौँ न बेटर कतै लघुवित्तहरूतिरको लगानीले राम्रो देला कि जस्तो चाहिँ लाग्छ है। ल बाँकी यहाँको इच्छा है त। जिबिबिएलले डिभिडेन्ड कहिले घोषणा गर्छ, गरिसक्यो, ओके। एचडिएलको बोनस खानु पाएन, लास्ट दिन सरकारी बिदा भएर अब बुक क्लोज पछि ट्राई गर्छु, ओके धन्यवाद छ।
माइक्रो फाइनेन्सको फ्युचर अझै कति इयर्समा राम्रोसँग जाला जस्तो लाग्छ हजुरलाई भन्नुभएको छ। मैले चुनौतीका दिनहरू चाहिँ प्रशस्त देखाएको छु, नदेखा चाहिँ होइन है। अब पहिला ब्याङ्कहरू नपुगेको ठाउँमा ग्रामीण क्षेत्रमा गएर कर्जा प्रवाह गरेर 20% 25%सम्म ब्याजमा उनीहरूले काम गर्थे। अहिले 15%मा घटाउँदा पनि लघुवित्तहरूले राम्रै रिटर्न दिएछन्। अब आज चाहिँ बिस्तारै मान्छेहरू ब्याङ्कको एक्सेस बढ्दै गएको यो हिसाबले भन्नुहुन्छ भने भोलिका दिनमा लघुवित्तको बजार चाहिँ साँघुरिँदैछ कि, यस्तो कुराहरू राष्ट्र ब्याङ्कको दिमागमा प्रष्ट देखिन्छ। उनीहरूले अहिले 80-90 वटा भएकोलाई चाहिँ 40-50 वटा जतिमा झार्यो होइन। अब 50 वटालाई पनि फेरि मर्जमा जाऊ भनेर 20देखि 30 वटामा झार्दैछ। यो पनि तपाईँको यही प्रेसरको कारणले गर्दा हो जस्तो चाहिँ मलाई लाग्छ। सर बोनस सेयरको WACC क्याल्कुलेट कसरी गर्ने? सर किनेको रेटमा गर्ने हो कि बोनस पछि एडजस्टेड प्राइसमा गर्ने कि फेस भ्यालु 100मा गर्ने कि कुनै फर्मुला छ भने भनिदिनुहोस् न भन्नुभएको छ। धेरै विवाद पनि छ, भ्रम पनि फैलाइया छ। सिम्पल कुरालाई सिम्पलै रहन दिएको बेस होइन। मैले छुट्टै अलग पनि भिडियो बनाएको छु होइन। पहिला सुरुमा त यदि तपाईँ फुल एक्सप्लेनेसन चाहनुहुन्छ भने WACC अफ बोनस सेयर राम्ररी नेपाल सर्च गर्नु, सम्भवतः पहिलोमै मेरो आउँछ। यहाँ माउ सेयर बेचेपछि बोनस सेयर कतिमा हुन्छ भनेर मैले पुरा 13 मिनेटको एक्सप्लेनेसनमा सबै कन्फ्युजन क्लियर गरिदिएको छु। समरीमा यहाँ भन्नुपर्दा 100 रुपियाँमै गर्ने हो है। ल 100 रुपियाँमै गर्ने हो, तपाईँले 100 रुपियाँमा गर्ने हो, फेस भ्यालुमा गर्ने हो। तपाईँले त्यसमा अरू कुनै दिमाग ख्याउनु परेन। क्यापिटल गेन ट्याक्स 100 रुपियाँकै आधारमा लाग्छ। सुमन सुब्बाको कमेन्ट छ, मैले GHL को 1000 किता 450मा किनेको, अहिले 310 छ, यसको फ्युचर कस्तो छ? अब जब प्रोडक्सन देला तब राम्रै होला। 5 मेगावाटको चलिराखेको छ होइन। यसमा 5 मेगावाटको चलिराखेको छ। अहिलेसम्म EPS एकदम नेगेटिभमा छ। मलाई चाहिँ यही कम्पनीमा झुन्डेर लाग्नुभन्दा केही राम्रो अवसर छ भने अन्त जाँदा राम्रो होला कि जस्तो चाहिँ लाग्छ। 76 सालमा यसले विद्युत प्रोडक्सन गर्छु भनेको थियो, अहिले 3 वर्ष हुन लागिसक्यो, गरेन। वित्तीय क्षमता अलिकति विक छ कि के अरे म्यानेजमेन्ट अलिकति विक छ कि भन्ने अर्थ लगाउन सकिन्छ है। यो पुनर्कर्जा भनेको चाहिँ तपाईँको विद्यमान ऋणीहरू जो छ नि अहिले उनीहरूले प्राप्त गर्ने हो। राष्ट्र ब्याङ्कले यो पुनर्कर्जाको लागि कमर्सियल ब्याङ्क अथवा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था मार्फत त्यो विद्यमान ऋणीहरूलाई थप ऋण उपलब्ध गराउँछ। यो कस्तो अवस्थामा फ्रुटफुल हुन्छ भन्दा जस्तै यो पटक पनि तपाईँको त्यो कार्यविधि नै जारी गर्यो होइन। अनि कोरोना प्रभावितहरूलाई, रुग्णहरूलाई होइन, त्यस्तो किसिमकोलाई चाहिँ एकदम न्यूनतम ब्याज दरमा चाहिँ यो पुनर्कर्जाको व्यवस्था गरिया हुन्छ। यसले चाहिँ बजारमा लिक्विडिटीलाई सल्भ गर्नतिर लाग्छ है। बजारमा पैसा पुर्याउनु भनेको तरलता सिर्जना गर्नु हो है। तरलतालाई योगदान नै हुन्छ तरलता विस्तारमा। एक्चुअली तपाईँलाई योभन्दा पनि थप विवरण चाहिँ एउटा यो रिफाइनेन्स प्रोसिडर 2077 छ। यो एकचोटि राम्रोसँग अध्ययन गर्नुभयो भने यहाँ तपाईँको धेरै कुराहरू लेखिएका हुन्छ है। अब यसमा धेरै किसिमका तोक्या हुन्छ कि लघु, घरेलु तथा साना उद्योग, विशेष पुनर्कर्जा, साधारण पुनर्कर्जा होइन। अनि त्यसपछि पुनर्कर्जाको ब्याज दर ल हेर्नुहोस् कति सस्तो छ, 5%, 3%, 5% मात्रै छ। राष्ट्र ब्याङ्कले कति पाउने, ब्याङ्कहरूले कति पाउने, अनि यता ऋणीहरूले कति तिर्न पर्ने, त्यो सबै कुरा लेखा हुन्छ। यो 1 वर्ष मात्रै हुन्छ र नवीकरण हुँदैन होइन, यस्तो तोक्या हुन्छ कि। अनि कुन सेक्टरले पाउने, कुन सेक्टरले नपाउने सबै त्यो लेखा हुन्छ। योगा पौडेलको कमेन्ट छ, सर हजुरको भिडियो धेरै राम्रो लाग्छ, HIDCL र राधीको केही भनिदिनुहोस् भनेर सोध्नु भएको छ। थ्याङ्क यू सो मच। अब राधीको बारेमा त मैले भनिसकेँ। राइट सेयरसम्म कुर्ने धैर्यता राख्नुहुन्छ भने बढ्छ पनि, अनि राइट सेयर खाए पनि भयो होइन, बुक्लो झन्दा अगाडि फाले पनि भयो, हिसाब किताब गरेर।
एचआइडिसिएल को सबै फन्डा सकिसक्यो, बोनस सेयर सक्यो, राइट सेयर सक्यो, पेड अफ क्यापिटल पनि एकदम धेरै छ, नेपालको सबैभन्दा धेरै पेड अफ क्यापिटल भएको लार्जेस्ट कम्पनीमा पर्छ। अलिकति एउटा नराम्रो पक्ष भनौँ कि अब यसले सुधार गर्नुपर्ने भनौँ कि या एचआइडिसिएलको चुनौतीको भनौँ, एकदम त्यो जुन राइट सेयरबाट आएको पैसालाई एकदम मुनाफामा बदल्नको लागि उसले राम्रो एउटा त्यसलाई परिचालन गर्न सक्नुपर्छ। अनि हामी लगानीकर्ताको पर्सपेक्टिभबाट चाहिँ यति धेरै यसको पेड अफ क्यापिटल भयो कि 10% बोनस दिन पनि यसले अरबौँ कमाउनुपर्छ, जुन मैले अहिले तत्काल छाँटकाँट देखाएको छैन। यो एउटा कैफियत चाहिँ एचआइडिसिएलको छ, नत्र बाँकी ठिकठाकै कम्पनी हो। कोकिलाको मन्जरी भाइ, बोटलर्स नेपालको बारेमा के छ, डिभिडेन्ड किन नदिएको होला? अब डिभिडेन्ड नदिनुको कारण त्यस्तो पर्टिकुलर इस्यु त हुँदैन। अब एनआरबी भन्दा बाहेक अरू कम्पनीहरूको चाहिँ अलिकति ढिलै हुने रहेछ। सिजन यही हो, आशा छ छिटै आउला होइन। बिपिसिएललाई के गर्ने सर्ट टर्मको लागि लिएको भन्नुभएको छ। अब राम्रै कम्पनी हो होइन, फन्डामेन्टल्ली पनि ठिकै छ। अलिकति अब यो पटक दिन त दियो, ठिकै दियो होइन। बोनस सेयर अलिकति धेरै दिए भए हुन्थ्यो जस्तो चाहिँ लगानीकर्तालाई लाग्यो। क्षमता अनुसार त दिएकै हो, क्यास चाहिँ अब त्यति पपुलर छैन नि त, त्यो हिसाबले हो। अब अहिले त सर्ट टर्मको लागि पनि बेच्नुहोस् भन्दिनँ म, नेप्से बढिराखेको छ, वेट गर्नु होला। 4 दिन अगाडिको कमेन्ट छ। आशा छ कि तपाईँले बेच्नु भएको छैन र हाइड्रोमा राम्रो मुभ आएको छ, अझै कुर्नु होला। केही समयपछि चाहिँ एउटा करेक्सनको टाइममा बेच्नु होला। कुमारी ब्याङ्कको फन्डामेन्टल र टेक्निकल पर्सपेक्टिभबाट भनिदिनु भन्नुभएको छ। फन्डामेन्टल्ली अहिलेसम्मको अब अन्डर भ्यालु नै भन्छु म चाहिँ, सस्तो मध्येको एक हो। हालसाल त अब बढिसकेको छ प्राइस होइन। पछिल्लो मुभमा कमर्सियल ब्याङ्क राम्रो आयो नि त। अब टेक्निकल पर्सपेक्टिभबाट अलिकति बढ्दैमा ढिलो भयो चाहिँ म भन्दिनँ है। मार्केटमा राम्रै छ, यसको अहिले पनि बाइङ जोनमै छ कम्पनी। अब टेक्निकल्ली 280 चलिरहेछ। अब हो लोएस्ट पोइन्ट 223 सम्म त झऱ्यो, रिसेन्ट टाइममै झऱ्यो होइन। तर अब 223 मा किन्न सकिएन भन्दैमा 280 मा महँगो परिन्छ भन्ने अर्थमा चाहिँ हामीले लिनु हुँदैन। स्टिल 280 हुँदा पनि यो राम्रो कम्पनी हो। अहिले अन्डर 20 छ पी रेसियो। हेर्नुहोस् त, भर्खर त रिभाइभल फेजमा छ, के को ढिलो हुनु किन्नलाई। टेक्निकल्ली पनि ठिक छ, फन्डामेन्टल्ली पनि किन्न ठिक छ। अब किन्दा पछुताउनु पर्ने दिन आउँदैन है। मेरो सेयरमा ब्याङ्क अकाउन्ट लिङ्क भएको छैन अनि क्यास डिभिडेन्ड नै आउँदैन। अब ब्याङ्क लिङ्क गर्न के गर्नु पर्ला? तपाईँले जहाँबाट यो मेरो सेयर खोल्नु भएको त्यहाँ गएर लिङ्क गराउनुहोस् है। अनि सुरुमा खोल्दा नै लिङ्क नगराइकन त गर्दैन त, लिङ्क अटोमेटिक हुनुपर्ने हो है। सर, इन्भेस्टमेन्ट गर्दा हरेक महिना एसआइपी गर्नु राम्रो कि वेट गर्नु, डिपमा उठाउनु राम्रो भन्नुभएको छ। उठाउँदा त तपाईँको करेक्सनमै उठाउनुपर्छ र अर्को कुरा यो सिप गर्ने भन्नुभएको छ। नेपालमा क्यास डिभिडेन्डको लागि ठिकै छ। अब यो स्टक मार्केटको चक्र अनुसार पनि मिलाउन जान्नुपर्छ। हेर्नुहोस् है, जुन बेलामा जतिमा पायो त्यतिमा उठाउँदा तपाईँको कस्ट हाई पर्न जान्छ। बुलमा तपाईँको कुनै सिप स्टार्ट भयो होइन, तर बियरमा गएर त्यसको म्याच्युरिटी भयो भने साह्रै गाह्रो हुन्छ। त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। सर, मेरो एकजना साथीको जिबिआइएमई र प्रभुको बोनस दिँदा क्यास पनि एकाउन्टमा आयो तर मेरो आएन सर, के भयो भन्नुभएको छ। आउनु पर्ने हो, सबैको एकैचोटि नआएर हुनसक्छ, सबैको एकैचोटि नआएको हुनसक्छ। वेट गर्नु होला, आउँछ। अनि बुक्लोज डेट अनुसार तपाईँको होल्डिङमा थियो कि थिएन त्यो पनि एकचोटि सचेत रहनु होला है त। यस हुने ग्रेडिङको भ्यालुको बारेमा बताइदिनु सर। एबी, बिबिबी, बिबिबी प्लस, ए माइनस यस्तो आउँछ। कुन सिम्बलको भ्यालु के हो हामीलाई लगानीकर्तालाई थाहा छैन भनेर राय माग्नु भएको छ। अब सबैभन्दा सिम्पल रुल भनेको चाहिँ बीबाट सुरु गरौँ मानौँ होइन। बी सबैभन्दा नराम्रो मान्नुहोस्, बिबी त्योभन्दा अलि राम्रो, बिबिबी ट्रिपल बी यो अलि राम्रो, ए धेरै राम्रो, डबल ए धेरै राम्रो, सबैभन्दा धेरै राम्रो ट्रिपल ए होइन। यही तरिकाले चाहिँ तपाईँको यो लागु हुन्छ। एकचोटि तपाईँले यो रेटिङको चाहिँ रेटिङको पेजमा गएर यसको मिनिङहरू सबै यहाँ लेखेको हुन्छ, कुनको अवस्थामा कसलाई के प्राप्त गर्ने भनेर। जस्तै ट्रिपल ए भनेको चाहिँ
Issuer with this rating are considered to have the highest degree of safety regarding timely servicing of financial obligations. Such issuer carry lowest credit risk. हैन अब डबल ए भनेको यो पनि स्ट्रङ नै मानिन्छ। अर्को ए मात्रै भनेको चाहिँ एकदम राम्रो फाइन छ हैन। बीबीबी भनेको नि तपाईको मोडरेट डिग्री अफ सेफ्टी भन्ने अर्थ लाग्छ। डबल बी भनेको चाहिँ तपाईको यो मोडरेट रिस्क अफ रिगार्डिङ टाइमली हैन अफ सर्भिसिङ अफ फाइनान्शियल अब्लिगेसन। यसरी यसको बारेमा म अलग भिडियो बनाउँछु हैन। यो अलग भिडियोको चाहिँ तपाईको म यसको अलिकति थप रिसर्चहरु गरेर कुन कुन प्यारामिटरमा उसले ए आउनको लागि कुन कुन इन्डिकेटरहरु राखेको छ, यो कुन कुन इन्डिकेटरमा कस्तो परफर्मेन्स दियो भने चाहिँ त्यसले बी प्राप्त गर्ने रहेछ, त्यो विषयमा अलिकति रिसर्च गरेर म यो छुट्टै भिडियो बनाउला। छुट्टै एउटा भिडियोको लागि टपिक यहाँ मैले स्क्रिनशट गरेर पनि राखेँ। चन्द्र गौतमजी धन्यवाद। ल अब जीआईसी को बारेमा भनिदिनुस् भन्नुभएको छ। टेक्निकल्ली चाहिँ तपाईको बाइङ जोनमा छ, फन्डामेन्टल्ली पनि तपाईको अब भर्खरै त सुरु भएको छ। हेर्दै जाउँ क्वार्टरली रिपोर्टमा त्यस्तो नराम्रो त केही छैन। अब पछिल्लो क्वार्टरली रिपोर्टमा अलिकति प्रिमियम कलेक्सन चाहिँ अलिकति लो भएको थियो तर मुनाफा बढेको थियो। यो पटक पनि ईपीएस 15 छ, 42 छ यसको पी रेशियो। अब यसको एनुअल रिपोर्ट नआइकन थाहा हुँदैन। अब प्राइस एक्सन हेर्नुहुन्छ भने चाहिँ पछिल्लो डाउन ट्रेन्ड चाहिँ ब्रेक भएर माथितिरै मार्केट गएको छ र पछिल्लो ट्रेडिङ डेमा पनि 7% को वृद्धि हासिल गरेको छ र धेरै बढ्ने कम्पनी मध्येको एउटा चाहिँ भएको छ हैन। यो हिसाबले माथितिर किन्नु भएको छ भने होल्डिङ गर्नुस् अथवा एभरेजिङ गरेर मेकअप गर्न सक्नुहुन्छ। अब विष्णु सिलवालको चाहिँ तपाईको ग्रोथवाला कम्पनीको पनि इन्डिभिजुअल भिडियो बनाउनु भन्नुभएको छ। थ्यांक यू सो मच। अर्को विष्णु सिलवालकै सर कम्पनीको रिजर्भ एन्ड सरप्लसको बारेमा डिटेल बताइदिनु होला। कमाएको पर्सेन्टको हिसाबले राख्छ कि कति रिजर्भमा राख्ने भन्ने कसरी डिसाइड हुन्छ? होइन, निक्षेपकर्ताले राखेको निक्षेपको 3% स्पष्ट छ यसमा, त्यसको कमाई समाईको कुरै छैन। यदि निक्षेपकर्ताबाट ब्याङ्क तथा वित्तीय संस्थाले, म ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्दैछु, ब्याङ्क तथा वित्तीय संस्थाले यदि तपाईको 100 रुपैयाँ लिएको छ भने 3% चाहिँ तपाईको न्यूनतम राख्नै पर्छ बिना ब्याज। अर्को चाहिँ तपाईको शर्मिलाको कमेन्ट छ, नबिल ब्याङ्कको 1135 मा किनियो, अहिले बढ्न सकेको छैन, अझै घटिराखेको छ, अब घाटा त हुँदैन नि सर भन्नुभएको छ। अब घाटै हुँदैन, 1135 बाट चाहिँ घट्दैन त भन्न सक्दिन हेर्नुहोस् हैन। तर रिलेटिभली सापेक्ष ढंगले भन्नुपर्दा तपाईले राम्रो रेटमा उठाउनु भएको छ पछिल्लो सन्दर्भको कुरा। अब 1500-1700 सम्म उठाउनेहरू छन् भनेपछि त्यो हिसाबले तपाईले त्यो भन्दा राम्रो रेटमा उठाउनु भएको छ। अब घाटा हुन्छ हुँदैन भन्दा पनि फन्डामेन्टली कम्पनी राम्रो चुज गर्नु भएको छ। अब नेपाल बंगलादेश ब्याङ्कलाई अक्वायर गर्दै छ, त्यो हिसाबले यसको मोमेन्टम त्यति धेरै आएको छैन हैन। यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अहिले तत्काल र्यापिडली तपाईको एक्सपेक्टेसन पनि नगर्नुस्। सम्भवतः तपाईले किनेको हेर्दाखेरि बोनसको प्राइस एडजस्टमेन्ट पछि उठाउनु भएको जस्तो लाग्छ। बोनसको सिजन सकिहाल्यो भनेर मान्छेहरूले त्यति उठाउन ध्यान दिँदैन कि यो बेला, त्यो भएर हो। कुमारको एसडीएल प्राइस एडजस्ट पछि 4300 मा किनेको के होला भनेर सोध्नु भएको छ। अब 4300 मा भनेपछि त्यस्तो नराम्रो रेट चाहिँ होइन, राम्रै रेट हो हैन। अब अहिले तत्काललाई एकदम र्यापिड प्रॉफिट नहोला, त्यसको एउटा रिजन के हो भन्दा अब बोनस पाइने होइन, बोनसको गइहाल्यो मोमेन्ट हैन। अब किन किन्नु, अर्को वर्षलाई त इनफ टाइम बाँकी रहला नि त भनेर लगानीकर्ताले त्यस्तो कन्डिसनमा इग्नोर गर्छन्। प्राय सबैको प्राइस चार्जेस पछि सर्किट हानिराखेको छैन नि त। अनि अर्को बुल पनि तपाईको भर्खरै अब त्यो लस रिकभर हुँदैछ मान्छेहरुको हैन। त्यो हिसाबले चाहिँ त्यस्तो यो भन्दा बेटर अर्को छ चाहिँ म भन्दिन हैन। ट्रेडको लागि एकदमै राम्रो हो, तपाईले केही समय चाहिँ पर्खिनु पर्ला। सर मेरो शेयर स्क्रिप्ट आइसकेको बट टीएमएस मा नआएकोलाई बेच्न मिल्छ भन्नुभएको छ। तपाईले टीएमएस मा त्यो माई होल्डिङ भन्नेमा यदि छ भने त्यो बेच्दाखेरि एरर आउँदैन हैन। किन भन्दा त्यो लिंक गरेको हुन्छ कि अहिले
त्यसमा चाहिँ तपाईँको ब्यालेन्स छैन, नो इनफ ब्यालेन्स त्यस्तो समथिङ त्यही इरर म्यासेज आउन चाहिँ सक्छ। एकचोटि यदि त्यस्तो भयो भने ब्रोकरकोमा गएर ब्रोकरकोलाई फोन गरेर मेरो मेरो सेयरमा यो छ, कृपया यसलाई चाहिँ यता टिएमएसको होल्डिङमा पनि राख्नु होला भनेर भन्नुपर्ने हुन्छ। ओके, कहिलेकाहीँ इरर आउन सक्छ। मैले इरर आएको मेरो मेरो सेयरमा छ तर बेच्न खोज्दा ब्यालेन्स छैन भन्छ, किन भनेर धेरैको समस्या सुनेको छु। त्यस्तो बेलामा चाहिँ त्यो म्यापिङ नमिलेको हो। विकास राणा भाटको इबिएल, नबिल, जिआइएलबी, एसडब्ल्युबिबिएल, जिएसएलबिबी, निफ्रा, एनएलआइसी, शिवम कस्तो छ? अब यो कम्पनीहरू तपाईँले भन्नुभएको प्राय सबै फन्डामेन्टली स्ट्रङ नै हो होइन। अब सेकेन्डरीमा ट्रेड गर्ने हिसाबले कमर्सियल ब्याङ्क भन्दा पनि तपाईँको अरू अरू एकदम यो हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिइराखेको छ। शिवमको बारेमा भन्नुपर्दा यसले क्यास दिइराखेको छ अहिलेसम्म। निफ्राको पनि अब राम्रै छ स्ट्याटस होइन। अरू इन्डस्ट्रीमा लिडिङ हो एनएलआइसी। अब नबिल भइहाल्यो। ग्लोबल आयामी लघु वित्त यो धेरै राम्रो छ, डिभिडेन्ड हिस्ट्रीदेखि लिएर फन्डामेन्टली कुनै कैफियत छैन। राइट प्राइसमा उठाउने प्रयास गर्नु होला। नेपाल बङ्गलादेश ब्याङ्क 453 किनेको, बोनस त खायो सर, अब यसलाई के गर्दा ठिक होला भन्नुभएको छ। बोनस खानुभयो, सेकेन्डरीमा लस होला नि त। सेकेन्डरीमा लस छिटो कभर होस् भन्नको लागि चाहिँ प्राइस एडजस्टमेन्ट पछि पनि अलिकति एभरेजिङ गर्नुपर्ने हुन्छ के। त्यसपछि बोनस यो क्यापिटल गेन पनि ब्यालेन्समा आउँछ, जिरो हुन्छ त्यसपछि, अनि बोनस चोखो बच्छ। अब नबिलसँग मर्ज हुने हल्लाले तपाईँको लस पनि राम्रो रिकभर भयो होला। एसटिसीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। फन्डामेन्टल्ली चाहिँ मलाई चाहिँ अलिकति लो पेडा भएर बढ्या जस्तो लाग्छ होइन। अनि बिजनेस ग्रोको हिसाबले पनि अब योभन्दा धेरै ग्रो गर्ने ठाउँ छैन कि जस्तो पनि लाग्ने। अब नुनको बिजनेस हो, हुन त हाम्रो छाकमा अनिवार्य कुरा हो, तैपनि अब प्राइभेट सेक्टरले पनि त यसको चाहिँ नेतृत्व लिन सक्ने खालको बिजनेस भएको हुनाले मैले चाहिँ धेरै एक्सपेक्टेसन गरेको छैन। वित्तीय सुशासनमा पनि त्यति धेरै भनौँ न गुड न्युज भन्दा ब्याड न्युज नै बढी सुनिन्छ होइन। अब कहिले एजिएम टाइममा नहुने, कहिले के हुने होइन, त्यस्तो किसिमले कहिलेकाहीँ भ्रष्टाचारका कुरा सुनिने, यस्तो किसिमको चाहिँ अलिकति छ। हेर्दै जाउँ, अब लगानी गर्दाखेरि चाहिँ योभन्दा बेटर कहीँ देख्नुभयो भने त्यसलाई पनि नजरअन्दाज गर्न चाहिँ मिल्दैन है। नेपाल ब्याङ्क र शेरबहादुर बस्नेतले नेपाल ब्याङ्क लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। म एकदम राम्रो हुन्छ, चिन्ता नगरिकन 5 वर्ष होइन 10 वर्षै कुर्दा केही फरक पर्दैन। लघुवित्त एसडिएल, बिएसएल, साधना, अनि डिडिबिएल अनि एनयुबिएल कस्तो होला भनेर सोध्नु भएको छ। सेकेन्डरीमा ट्रेड गरेर चाहिँ अहिले त्यति यो र्याली आएको छैन यिनीहरूमा, तर डिभिडेन्ड क्यापासिटी अलिकति राष्ट्र ब्याङ्कले अङ्कुश नलगाएको भए राम्रै पनि दिन्थ्यो होला यो वर्षदेखि नै। यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अब अहिले तत्काल ट्रेडको लागि त फाइदा नहोला, तर इन्भेस्टमेन्टको लागि अहिले घटेको रेटमा चाहिँ किन्न डराउनु पर्ने स्टक यो 3वटा होइनन् है, यति चाहिँ म भन्न सक्छु। कुशल भण्डारीले चाहिँ के लेख्नु भएको छ भन्दा यो धेरै लेख्नु भएको छ। म सरसर्ती यो भिडियो पज गरेर पढेर समरी बताउँछु। ल, कुरोको चुरो बुझियो। एउटा ट्रेडमा तपाईँले धेरै प्रफिट गर्नुभयो, एउटा ट्रेडमा चाहिँ तपाईँले धेरै लस गर्नुभयो, समग्रमा चाहिँ तपाईँलाई ब्यालेन्स भयो, जिरो इन्कम भयो। त्यो कमाएकोबाट ट्याक्स तिर्न किन पर्छ? हामीले घटेको चाहिँ विचार गर्दैन सरकारले, बढेको चाहिँ किन लिन्छ भनेर सोध्नु भएको छ। सरकार भनेकै यस्तै हो है। ठिक हो, तपाईँको यो सानो प्रफिट हुँदा सरकारले लिन्छ, ट्याक्स छोड्दैन सरकारले। देवस्व, राजस्व र पितृस्वले पिर्छ भने त थाहा नै छ तपाईँलाई होइन। त्यो भएको हुनाले एभरेजमा हामीलाई के भयो, घाटा भयो कि नाफा भयो भनेर हेर्दैन। पार्टिकुलर ट्रेडमा तपाईँलाई फाइदा छ भने लिन्छ, घाटा भयो भने केही पनि हेर्दैन। यस्तै हो, यो जनता हो, हामी जनता हो, ट्याक्स पेयर हो होइन। राज्यले अब पोलिसी लगाएपछि मान्नु बाध्यकारी अवस्था हुन्छ होइन। ल
अब 7 को रुल्स अनुसार चाहिँ 5 लाखसम्मको ट्रान्जेक्सन त्योभन्दा बिलोमा चाहिँ भोलुन्टरी हो, त्योभन्दा माथि चाहिँ कम्पलसरी हो। र तपाईँलाई म रिकमेन्ड गर्छु चाहे जतिसुकै होस् प्यान युज गर्नुहोस् है। अब विवश साईको मार्केट 3200 हुँदा एसजेसिएल लिएको कस्तो गर्ने होला? अब एसजेसिएल 3200 हुँदा लिनुभयो भनेपछि तपाईँ माथितिर फस्नुभयो नि त। अब यसको चाहिँ कस्तो छ भन्दा इपिएस माइनसमा छ हैन, अनि सरकारी प्रोजेक्ट हो, निर्माण अवधि लम्बिन्छ, ब्याङ्कको ब्याज बढी तिर्नुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँको यसले राम्रो रिटर्न दिएको छैन। तर एकदम कम लागतमा निर्माण गर्ने भनेर लागेको हो, अझै पनि तपाईँको यसको चाहिँ लागत चाहिँ बढ्दैछ। अलिकति यो म्यानेजमेन्ट टिम अलिकति सरकारी भन्ने बित्तिकै अलिकति प्रक्रियालाई जोड दिने, त्यो हिसाबले अलिकति तपाईँको यसको प्रोडक्सन हुन अझै टाइम लाग्ने चाहिँ देखिन्छ हैन। अब यसको 42 मेगावाटको प्रोजेक्ट रहन्छ हैन। अब हेर्दै जाउँ। तपाईँले अल टाइम हाईमा फस्नु भएको छ भन्ने बित्तिकै त तपाईँको के हुनु पर्यो भन्दा एभरेजिङ गरेरै तपाईँले मेन्टेन गर्ने हो। सरकारी हो, डुबिहाल्दैन त्यो। त्यसमा चाहिँ अझ यसमा त तपाईँको लो इन्भेस्टमेन्टमा हाई रिटर्नको अपेक्षा राखिया छ मान्छेहरूले। त्यही भएर एभरेजिङ गर्दै अगाडि बढ्दै गर्नु होला है। अब यदि एभरेजिङ गर्न सकिएन भने त डुबिन्छ। लीलाधरको कमेन्ट छ, युट्युबमा सबैभन्दा बढी तपाईँको भिडियो हेर्ने गर्छु, मन पनि पर्छ, हजुरले पर्सनल सर्भिस गाइड दिनुहुन्छ कि दिनुहुन्न भन्नुभएको छ। मैले अहिलेसम्म कुनै पनि पेड कोर्स पनि छैन मेरो, र मेरो पर्सनल गाइडेन्स सर्भिस ग्रुपिङ सर्कुलर ट्रेडिङ मेरो केही पनि छैन। मेरो जे छ यही फ्रीमा युट्युब च्यानल हो, त्योभन्दा बाहेक केही पनि छैन। म बेला बेलामा युट्युबको कमेन्टहरू दिन्छु, मेसेन्जरमा रिप्लाई दिन्छु, टिकटकमा रिप्लाई दिन्छु, मेरो सर्भिस त्यही नै हो, त्योभन्दा बाहेक केही पनि छैन। तर निकट भविष्यमै मैले यो पेड सर्भिस चाहिँ यो के अरे ट्रेनिङ भनौँ न, बेसिक इन्टरमिडिएट र एडभान्स लेभलको फन्डामेन्टल प्लस टेक्निकलको कम्बो इन्ट्रेस्टेडहरूलाई चाहिँ बेलुकाको टाइम चाहिँ खर्चिने योजना चाहिँ छ। अब अहिलेसम्म योजना बनिराखेको छ, म कार्यान्वयनमा गएको छैन, सम्भवतः गृह कार्य गरिराखेको छु, हेर्दै जाउँ। त्यो भयो भने म हल्लाखल्ला गरिहाल्छु। ओके, फाइन डिजाइनको चाहिँ म भर्खर सेयर मार्केटमा छिरेको, मेरो सोच चाहिँ 10 वर्षसम्म होल्ड गर्ने हो भन्नुभएको छ। ठिक छ, 10 वर्षसम्मको होल्डिङले तपाईँलाई नराम्रो गर्दैन, राम्रै गर्छ। अब उहाँले जुन लिए पनि भनेर केही स्टक्सहरू पनि यहाँ मलाई टाइप गर्नुभएको छ, कुन तरिकाले टाइप गर्नुभयो, एकदम यो सबै स्टक्सहरू ठिक छ। कमर्सियल ब्याङ्कको हिस्सा देखिराखेको छु धेरै जस्तो, केही डेभलपमेन्ट ब्याङ्क पनि राख्नु होला, 1-2वटा राम्रो हाइड्रो पनि राख्न सक्नुहुन्छ है। महिला लघुवित्त घटेर निकै तल आइसक्यो भन्नुभएको छ। निकै तल आइसक्यो, लघुवित्तको मोमेन्ट यदि आयो भने सबैभन्दा राम्रो गेन दिनेमा पर्छ, चिन्ता नगरिकन होल्ड गर्नु होला। होल्ड गर्नको लागि लायकको कम्पनी हो है। एसडिएल 4200 को रेन्जमा लिँदा कस्तो होला? मैले माथि पनि रिप्लाई दिइसकेँ, नराम्रो नहोला, राम्रै होला। आरएमडिसी हिजो किनेको छु, एकपटक राम्रोसँग भनिदिनु पर्यो। यो आरएमडिसी चाहिँ तपाईँको ब्याङ्क हो हैन, यसले जतिसुकै इपिएस निकाले पनि एउटा कमर्सियल ब्याङ्कले दिने रिटर्न नै यसको अल्टिमेट रिटर्न हो। अब यसले खुद्रासँग मर्ज गरेर कारोबार गर्यो, त्यो 2-3 वर्ष पछिको कुरा, त्यो राम्रो होला। मेरो विचारमा लघुवित्त भनेर धेरै प्राइस हाल्नुभन्दा यसलाई कमर्सियल ब्याङ्क सम्झेर त्यही लेभलमा चाहिँ हामीले हाल्नु उचित हुन्छ कि जस्तो चाहिँ लाग्छ है मलाई। ल, अब म यो टिकटकवाला भिडियो थियो नि, टिकटकको एउटा रिप्लाईको कम्पाइलेसन, त्यसमा गएँ, त्यहाँबाट केही कमेन्टहरू पिक गर्न चाहन्छु। विधान महाश्रेष्ठको कमेन्ट छ, ब्रोकर अफिस अथवा सब ब्रोकर कहाँ जब पाउन के गर्नु पर्ला? अब उनीहरूले ओपन, त्यो बारेमा म पनि त्यति धेरै अप टु डेट चाहिँ छैन। अब भ्याकेन्सी चाहिँ बेला बेलामा खोलेको देखिन्छ। अब मैले बुझेको सोझो तरिका भनेको त्यसमा एप्लिकेसन दिने, इन्टरभ्यू दिने, परिआएको खण्डमा लिखित दिने, त्योभन्दा बाहेक अब अरू मेथडहरू भए, अब भनौँ न त्यहाँको चाहिँ बोसको रिकमेन्डेसन चल्ला हैन, प्राइभेट सेक्टरमा त्यो चलिहाल्छ, त्यो हुनसक्छ।
त्यो बारेमा चाहिँ त्यति धेरै डिप चाहिँ मलाई पनि जानकारी छैन है यो बारेमा चाहिँ। अर्को एसएचएचएल 409 मा बाई गरेको हेरिदिनु न के गरौँ भनेर सोध्नु भएको रहेछ। अब फन्डामेन्टल्ली किन्नै पर्ने नकिनी नहुने स्टक चाहिँ यस्तो होइन। डिभिडेन्ड अहिले तत्काल पाइँदैन, ट्रेड गरेर कमाउने हो भनेपछि अब तपाईँले एभरेजिङ गर्दै लागत कम गर्दै तपाईँले आफ्नो कस्ट उठेपछि एउटा निश्चित पर्सेन्टेजमा बेचिदिनु पर्ने हुन्छ है। अब फन्डामेन्टल्ली अब प्रोडक्सन दिन थालेपछि अनि लङ टर्मको बारे सोचौँला। हाइड्रो पावरको चाहिँ कस्तो हुन्छ भने प्रोडक्सन दिन थालेको पनि 1-2 वर्ष डिभिडेन्ड दिन सक्ने क्षमता रहँदैन। त्यो भएको हुनाले लङ टर्मको लागि चाहिँ कुन कम्पनीको अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। बिपी रिजालजी सर इन्भेस्टमेन्ट एभरेस्ट ब्याङ्क अहिले 550 भन्दा पनि कममा पाइएको छ। दीर्घकालीन लगानीका लागि मसँग 10 लाख छ, यसमा हाल्दा कसो होला? अब अहिले हाल्नुभयो भने म घट्दिनँ चाहिँ भन्दिनँ। अनि तपाईँले कुर्नुभयो भने पनि योभन्दा धेरै बेटर प्राइस पाउँछु भनेर नसोच्नु होला। 550 मा किन्नुभयो, मानौ कि 500 रुपियाँमा झरो होइन, त्यस्तो हुनसक्छ। तर यदि लङ टर्मलाई नै सोच्ने हो भने तपाईँलाई नराम्रो कम्पनी चाहिँ यो पनि होइन। म त भन्छु 1-2 वर्ष डिभिडेन्ड नराम्रो दियो भन्दैमा त्यो कम्पनी नराम्रो हुँदैन। त्यो अर्को वर्षलाई राम्रो डिभिडेन्ड दिनको लागि एउटा फाउन्डेसनको रूपमा रहन्छ। कोरोना काल छ, कसैले पनि नाफा जति डिभिडेन्ड दिएर सकाउँदैन। एभरेस्ट ब्याङ्कले पनि त्यो एउटा चलाखी यो लगातार 2 वर्ष गरेको हो भनेपछि भोलिका दिनमा उसले आफ्नो फन्डामेन्टल स्ट्याटसलाई राम्रो बनाउँदैछ। यो तपाईँको स्टक चोइसमा मेरो समर्थन छ है। साहस ऊर्जा कस्तो छ? 86 मेगावाटको प्रोजेक्ट हो। अर्को वर्षदेखि यदि प्रोडक्सन दिने भनेको चाहिँ आइपिओ प्रोस्पेक्टसमा मैले पढाएको थिएँ। यदि समयअनुसार उसले दियो भने यो 86 मेगावाट को विद्युत बेच्न थाल्यो भने होइन राम्रै हुन्छ होला है, नराम्रो होइन। बेटर प्राइसमा उठाउने प्रयास चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अब एनबिएल कस्तो हुन्छ? लङ टर्मको लागि एकदम उचित हुन्छ। लङ टर्मको लागि प्राय मैले नेपाल ब्याङ्कलाई राम्रै रूपमा चाहिँ हेर्ने गरेको छु। भर्खरै डिभिडेन्ड हिस्ट्री सुरु भएको छ होइन। समाज लघुवित्तको बारेमा सोध्नु भएको छ। कारोबार किन रोक्का? स्वस्तिक लघुवित्तसँग मर्जर हुने भनेर पहिला गरे, पछि होइन कुरा मिलेन भनेर भाँडे। अब भाँडिएपछि अब अर्कोसँग मर्ज नगरिकन यसको कारोबार खुल्ला हुँदैन। मेरो विचारमा अझै 2-4 महिना 6 महिना यो मर्ज हुँदैन। एडिबिएल र एनएमबीमा लङ टर्मको लागि कस्तो होला? कमर्सियल ब्याङ्क सधैँ लङ टर्मको लागि नै फेमस हो र लङ टर्मले नै जित्छ। ट्रेडिङबाट त त्यति राम्रो रिजल्ट पनि आएको छैन। र यो दुईटै स्टक जुन भन्नुभयो यो फन्डामेन्टल्ली पनि स्ट्रङ छ, पछिल्ला डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ पछिल्ला दिनहरूमा है। ल यहाँको लागि अब शुभकामना छ। अर्को एचआइडिसिएलको बारेमा युवराज श्रेष्ठले सोध्नु भएको छ। अलिकति पेड अफ क्यापिटल धेरै भयो के? अरू कम्पनी त इन्भेस्टमेन्ट क्याटेगोरीको हो होइन। धेरैले हाइड्रो भन्ठान्छन्, त्यो हाइड्रो चाहिँ होइन, ब्याङ्क हो। हाइड्रोलाई कर्जा प्रवाह गर्ने त्यस्तो सेफै हो, बिजनेस त नराम्रो होइन। तथापि पेड अफ क्यापिटल धेरै नै बढेको हुनाले चाहिँ त्यसलाई भोलि रिटर्नमा बदल्न चाहिँ अलिक चुनौती नै छ यो कम्पनीको। ग्यानन राईको छ डब्लुएसिसी चाहिँ कसरी गर्ने होला? डब्लुएसिसी गर्ने भनेको त्योभन्दा अगाडि यो चाहिँ कुन प्रायोजनले गर्ने भन्दा ट्याक्स प्रायोजनको लागि गर्ने हो। तब मैले यो किता यतिमा किने भनेर जनाइदिने हो। अनि माई होल्डिङ डे पनि थपिएको छ अहिले। मैले यति दिन यो कम्पनीलाई होल्ड गरेँ, यति दुईवटा कुरा दिएर इड्स गरिदिएपछि तपाईँले कति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा उता ब्रोकरकोमा फेयरली थाहा हुन्छ। कसरी गर्ने? मेरो सेयरबाट गर्ने है। यो डब्लुएसिसी क्यालकुलेसन भन्ने मैले सिस्टम बनाएको छु, भिडियो बनाएको छु, हेर्नु होला। अपर मिड टर्मलाई कस्तो होला भन्नुभएको छ। होइन म कि सर्ट टर्मलाई कि लङ टर्मलाई भनेर रिकमेन्ड गर्ने गरेको छु। मिड टर्मलाई चाहिँ म त्यति धेरै फ्रुटफुल देख्दिनँ है। ल
अब एसडिएल, नबिल, जिएफसिएल को बारेमा धेरै स्टकको लिस्ट लेख्नु भएको छ। ओके, फन्डामेन्टली राम्रै छ। अब टेक्निकल्ली लो प्राइसमा उठाउने कोसिस गर्नु होला है प्रेमराजुजी। 10 वर्षलाई सोच्नुहुन्छ भने यो कुनै पनि सेक्टर नराम्रो छैन, यो 3-4वटै सेक्टर ठिक छ। तर बीचबीचमा यदि कुनै कैफियत आयो भने, बीचबीचमा यदि जस्तै उदाहरणको लागि कसैले डिभिडेन्ड घटाउँदै लग्यो, कुनै ब्याड न्युज आयो भने त्यस्तो बेलामा चलाखीपूर्ण ढङ्गले आफ्नो लगानी सुरक्षित राख्नुपर्ने अवस्था हुनसक्छ। बीबीसी कस्तो छ? विशाल बजार कम्पनी धेरै सेफ कम्पनी, तर लफडा छ के, दुईटा लफडा छ। एउटा सञ्चालक समितिमा सरकारको प्रतिनिधित्व गराउन एकदम गाह्रो भइरहेछ, अदालतले आदेश पनि दिइसक्यो, त्यो कार्यान्वयन भएको छैन हैन। अनि अर्को चाहिँ तपाईँको वित्तीय सुशासनमा अलिकति कमजोर, डिभिडेन्ड लगानीकर्ताप्रति एकदम लोयल्टीको अभाव हैन, यस्तो किसिमको प्रब्लम चाहिँ यसमा छ। बेस्ट फर ट्रेडिङ, इन्भेस्टमेन्टको लागि अहिले त्यति सोच्ने बेला भएको छैन। ल त अब आज मैले आरामले नै भिडियो बनाएँ हैन। अब धेरै कमेन्टहरूको रिप्लाई दिएँ। कतिपयमा अब मैले बोलिराखेको विषय अब कन्फिडेन्टली नै भने, कतिपय कुरा अब कमेन्टको रिप्लाई दिँदा सबै कुरा मैले जानेको हुन्छ भन्ने पनि होइन। जे जस्तो छ आफूले जानेको बुझेको आफ्नो राय विचार राखेँ। कमेन्ट गर्न नभुल्नु होला साथीहरू। अर्को भिडियोमा म सबैलाई समेट्छु। ल त धन्यवाद।